कोरोना भाइरस कोभिड-19 सँग सम्बन्धित विभिन्न विषय जोडिएको कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइन हेर्दै हुनुहुन्छ। आज लकडाउनको 49औं दिनमा छौं हामी र बिस्तारै लकडाउन पनि खुकुलो हुँदै गइरहेको छ। के यो लकडाउन खुकुलो हुनुको अर्थ नेपाल कोरोना भाइरसको जोखिमबाट बचेको हो त? आजको कार्यक्रमको हाम्रो विषय। जोइन द कन्भर्सेसन, फाइन्ड अस अन फेसबुक, कान्तिपुर टिभी HD हाम्रो फेसबुक पेजको नाम। त्यहाँ हामीले यही कार्यक्रमको लाइभ भिडियो शेयर गरिरहेका छौं। तपाईका जिज्ञासाहरू, तपाईका विचारहरू कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। ट्विटरमा @OurKTV मा हामीले ट्वीट गरेका छौं। तपाईका विचारहरू हामीलाई रिप्लाई गर्नुहोस्। तपाईका फेसबुक कमेन्ट, तपाईका ट्वीटहरूलाई हामी कार्यक्रममा 4 बजेसम्म समेट्ने प्रयास गर्नेछौं। आउनुहोस् आजको कार्यक्रम क्वारेन्टाइन सुरु गरौँ। नमस्कार। हरेक दिन जस्तै आज पनि साथी सुप्रलसँगै म नवराज उपस्थित भइसकेको छु। तपाईहरु कार्यक्रम क्वारेन्टाइन हेरिरहनु भएको छ। लकडाउनको 49औं दिन पुगिसक्दा लकडाउनलाई केही खुकुलो गर्ने भनेर केही प्राथमिकता तोकिएका उद्योगहरू खुल्न थालेका छन्। कतिपय सरकारीदेखि कतिपय ब्याङ्किङ क्षेत्र र निजी कार्यालयहरू समेत खुल्न थालेका छन्। यसले गर्दा शहरमा मानिसहरूको भिडभाड बढ्न थालेको छ भने सामान्य प्रयोजनका लागि पनि मानिसहरू घरबाट बाहिर निस्किन थालेका छन्। यसको अर्थ के अब कोरोना भाइरसको सङ्कट कम भएको हो त? होइन। यसको जोखिम के कस्तो अवस्थामा छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। सुप्रल, जसरी 24 गते निर्णय भएर शुक्रबारदेखि 26 गतेदेखि केही प्राथमिकता तोकिएका केही क्षेत्रहरू खुल्न थाले, त्यसले चाहिँ हिजो पनि हामीले कुराकानी गऱ्यौँ। कतिपय सडकमा होइन बाहिर मानिसहरूको उपस्थिति चाहिँ बढ्न थालेको छ। एक हिसाबले चाहिँ अनौपचारिक रूपमा चाहिँ लकडाउन सकिएकै हो कि जस्तो भन्ने पनि भान परेको छ। अब हाम्रै टोल छिमेकमा पनि हेर्ने हो भने चाहिँ अहिले लकडाउन हुँदै पनि धेरै पसलहरू चाहिँ किराना पसलहरू पनि खुल्न थालिसके, बाटोमा पनि मानिसहरूको चहलपहल त्यत्तिकै छ। अब यसको अर्थ चाहिँ अब अनौपचारिक रूपमा चाहिँ लकडाउन खुकुलो गर्न नै सरकारले यस्तो निर्णय ल्याएको हो किन? हो, लकडाउनलाई खुकुलो गरियो होइन। लकडाउन त जारी छ। जेठको 5 गतेसम्म लकडाउन निरन्तर गर्ने भनेर सरकारले घोषणा गरिसकेको चाहिँ सकिने। तर सडकको अवस्था हेर्दा चाहिँ अहिले लकडाउन जस्तो देखिँदैन। मानिसहरूको उपस्थिति, सवारी साधनहरूको चाप होइन, कार्यालयहरू प्रयोजनका लागि विभिन्न मानिसहरू बाहिर निक्लिँदै गर्दाखेरि चाहिँ अझ फेरि त्योभन्दा पनि जोखिमको कुरा चाहिँ अर्को के रहेको छ भने अहिलेसम्म नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने 121 जना सङ्क्रमित अवस्था देखिसकेको छ। यो त हामी यो वर्ल्ड वाइडको अपडेटमा पनि कुराकानी गरौँला। यसले चाहिँ एकातिर सङ्कट बढ्दै गएको जस्तो देखिन्छ सङ्क्रमितहरूको सङ्ख्याको हिसाबले हेर्ने हो भने, र अर्को लकडाउन चाहिँ खुकुलो भएको छ। अब यसको प्रभावहरू के हुन सक्छन् भन्ने विषयमा आज हामी केही यो जनस्वास्थ्यविदहरू होइन, यो महामारी प्रकोप सम्बन्ध अध्ययन गरेका व्यक्तिहरू, सरकारका प्रतिनिधिहरूसँग पनि आज हामी कुराकानी गर्नेछौँ। अब यो रोग अलिकति विचित्र प्रकारको छ। अब हाम्रो यो पहिलो वेभ भनौँ न, पहिलो लहरबाट चाहिँ हामी जोगियौँ। यो लकडाउन चाहिँ हामीले नेपालीहरूले सबैजनाले चाहिँ एकदम राम्ररी नै पालना गऱ्यौँ र कोरोना त्यति फैलिन पाएन। नेपालकै कुरा गर्दाखेरि चाहिँ मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म पनि 1 पनि पुगेको छैन। त्यो एकदमै सुखद खबर हो। तर अब दोस्रो खतरा भनेको चाहिँ आगामी दिनमा चाहिँ अब दोस्रो लहर पो आउने हो कि कोरोनाको, त्यसको लागि हामी कतिको तयार छौँ त? अब हाम्रो सरकारी अस्पतालहरूको अवस्था हेरौँ अथवा हाम्रो समग्र मेडिकल सेक्टरकै अवस्था हेरौँ न। भोलिको दिनमा चाहिँ के गरी अब चीन वा भनौँ इटाली, साउथ कोरिया जस्तो सिचुएसन आउने हो भने चाहिँ त्यसको लागि हामी तयार छौँ त? के हामीले प्रिपरेसन थालिसकेका छौँ? लकडाउनमै मात्र बसेको त हामी 50 दिन भयो। अब लकडाउन अगाडि पनि त यो डर थियो, लकडाउन पछि पनि त यो डर त रहि नै रहन्छ नि। अब यो त आजको लागि एउटा रोग भयो, भोलि अर्को रोग पनि यस्तो के होला कि? अब नेपालकै कुराहरू गर्ने हो भने चाहिँ अब सामान्य रोगहरूले गर्दा पनि धेरै चाहिँ मृत्यु हुनेछ। कोरोनाले गर्दा चाहिँ अहिलेसम्म भएको छैन। अब बिस्तारै गर्मीयाम बढ्दै जाँदाखेरि चाहिँ डेङ्गुको पनि खतरा छ। त्योभन्दा चाहिँ आज अब खास गरी यसको तत्कालिक र दीर्घकालीन यसका तयारीका वा सावधानी कुराहरू के कसो हुन्छन् भन्ने कुरा हामी करिब 4 बजीसम्म होइन 2.5 घण्टा यो हामी कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ वर्ल्ड वाइड कस्तो छ कोरोना अपडेट्स हेरौँ न त। कोरोना भाइरस कोभिड-19 को आजसम्मको अपडेट्सहरू तपाईँहरूको टेलिभिजन स्क्रिनमा। अब कोभिड-19 को हालसम्म 40,92,963 वटा सङ्क्रमणका केसेसहरू देखिएका छन् भने त्यसमध्ये 24,09,920 एक्टिभ केसेस छन्। साथै अहिलेसम्म 14,79,069 जना रिकभर्ड भइसकेको वा निको भइसकेको अवस्था छ भने 2,83,974 जना मानिसहरू चाहिँ कोरोना भाइरस कारण चाहिँ मृत्युवरण गर्न पुगेको अवस्था छ। नेपालको सन्दर्भमा कुरा गर्ने भने हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने 31 जना मानिस निको भएर घर फर्किएको अवस्था छ। आजको दिनसम्म अहिलेसम्म 121 जना मानिसहरू चाहिँ सङ्क्रमित भएको छ देशैभरि गरेर। अब चाहिँ अब बिस्तारै लकडाउन चाहिँ खुकुलो नै भइसक्यो। अनौपचारिक रूपमा त लकडाउन खुकुलो भएको जस्तो खोलिएको जस्तो
जस्तो पनि देखिएको छ हैन। कस्तो छ सुप्रल, कतिपय प्रभावित रहेका जिल्लाहरूमा कडाई गरिएको छ। काठमाडौँको सन्दर्भमा कुरा गर्ने हो भने गत शुक्रबारदेखि केही खुकुलो बनाइएको छ। कतिपय अत्यावश्यक कुराहरूका साथसाथै नयाँ उद्योगहरू, कतिपय पसलहरू खुल्ने भनेर सरकारले अनुमति दिएको छ। हिसाबले मानिसहरूको अलिकति चहलपहल बढेको छ। अझ आइतबारबाट चाहिँ समय यो सीमा तोकेर कतिपय कार्यालय प्रयोजनका लागि ब्याङ्किङ क्षेत्र, अस्पताल, मिडिया लगायतका त पहिलादेखि नै चलिरहेका थिए हैन। त्यो अलावा केही अरू क्षेत्रहरू खुल्न थालिएको हुनाले मानिसहरूको चहल पहल, सवारी साधनको चाप चाहिँ सडकमा बढी देखिन्छ। एकातिर संक्रमण बढेको र अर्कोतिर चाप बढिरहेको हुनाले कतै जोखिम फेरि अर्को हिसाबले आउने त होइन भनेर सन्तास पनि फैलिएको छ। अब त्यति धेरै एकदम प्यानिक भइहाल्नुपर्ने अवस्था त होइन, तर सावधानीमा चाहिँ अलिकति हामी सजग हुनुपर्ने अवस्था चाहिँ जरुर छ। अब भोलि हेर्ने नै हो भने, ठ्याक्कै भोलि हेर्ने हो भने चाहिँ लकडाउनको हामी 50औं दिनमा पुग्छौँ। लकडाउन गर्यो सरकारले, यो त एकदम राम्रो नै निर्णय थियो सुरुदेखि नै। कोरोना चाहिँ संक्रमण फैलिन दिएन, विश्वभर नै यसो सन्तास फैलिरहेको बेलामा लकडाउन गरेर कोरोनालाई चाहिँ हामीले नेपालभित्र नियन्त्रण गर्न त सक्यौँ। तर लकडाउन बाहेक चाहिँ सरकारको के कस्ता तयारी रह्यो त, कहाँ कस्ता पक्षहरूमा चाहिँ सरकार चुक्यो, त्यसको बारेमा चाहिँ अब विभिन्न जनस्वास्थ्यविदहरूसँग पनि आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको विषयमा फर्किनुभन्दा अगाडि चाहिँ सोसियल मिडियामा के कस्ता पोस्टहरू ट्रेन्ड भइरहेछ, हाम्रो नियमित स्तम्भ ट्रेन्डिङ टुडेमा एकचोटि जाउँ न त नवराज। ट्रेन्डिङ टुडेमा आज हाम्रो पहिलो पोस्ट यो रहेको छ, बीबीसीबाट हामीले साभार गऱ्यौँ। यो साउदी अरेबियाको यो एउटा खबर रहेको छ। साउदी अरेबियामा चाहिँ भ्याटको दर चाहिँ 3 गुणा बढाइएको छ। कोरोना भाइरसले गर्दाखेरि चाहिँ अर्थतन्त्र प्रभावित भएकोले चाहिँ भ्याटको दर चाहिँ 3 गुणा बढाइएको भनेर चाहिँ यो एउटा चाहिँ समाचार आएको छ। अर्को चाहिँ सुप्रल, जसरी कोरोनाको महामारी विरुद्ध हामी लडिरहेकै छौँ, यही बीच चाहिँ नेपालमा जस्तै डेङ्गुको, यो कालाअजरको, मलेरिया लगायतका केही सङ्क्रमणहरू, यस्ता खालका रोगहरू पनि देखा परेको भनेर त्यो समाचार पनि आएको छ, जुन दुःखद समाचार छ। एकातिर कोरोनाको सङ्कट, कोरोना कहर छँदैछ, अर्कोतिर फेरि यो डेङ्गु, मलेरिया जस्ता यी प्रकोपहरूको पनि जोखिम रहेको भनेर यी समाचारले पनि अलिकति समाजमा स्थानहरू पाइरहेका छन् सञ्चार माध्यममा। सामाजिक सञ्जालमा अर्को खबर चाहिँ हामीले बढी ट्रेन्ड भएको देखेको चाहिँ यो समाचार हो कि काठमाडौँ पोस्टबाट हामीले यो लियौँ, साभार गऱ्यौँ। फ्युल कन्जम्सन चाहिँ नेपालमा चाहिँ अब फ्युल कन्जम्सन अप्रिल महिनामा मात्र चाहिँ 80% घटेको भनेर चाहिँ यो समाचार आएको छ। नेपालमा चाहिँ यो कुकिङ ग्यास बाहेकको चाहिँ अरू फ्युलहरूको चाहिँ प्रयोगमा 80% कम विगत 1 महिनामा, अप्रिल महिनामा, अङ्ग्रेजी महिनामा चाहिँ यो कम भएको भनेर पनि समाचार आएको चाहिँ नेपाल ओयल कर्पोरेसन अर्थात् नेपाल आयल निगमले चाहिँ जनाएको छ। सुप्रल, अर्को चाहिँ बीबीसीकै अर्को एउटा न्युज रहेको छ, यो नियरेस्ट ब्ल्याक होल टु अर्थ डिस्कभर भनेर, यो पृथ्वीको नजिक एउटा ब्ल्याक होल देखियो भनेर बीबीसीका जोनाथन आरोजले एउटा समाचार लेखेका रहेछन्। त्यो समाचारले पनि अहिले यो अलिकति स्थानहरू बढी पाइरहेका छन्। ट्रेन्डिङमा रहेको समाचारहरू यी थिए आजको। अब कार्यक्रमको विषयतिर फर्क्यौँ। अब आज नेपालले काठमाडौँकै हकमा हेर्ने भने चाहिँ लकडाउन धेरै नै खुकुलो भइसकेको अवस्था छ। भोलिका दिनमा चाहिँ अब हामी कस्ता कुरामा सजग हुनुपर्छ, कोरोनाको अब दोस्रो लहर भन्छ, विभिन्न देशहरूमा अहिले कोरोनाको दोस्रो लहरको डर बढ्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यो डर कतिको छ, अब हामीले टेस्टिङको सङ्ख्या बढाउनु पर्ने हो कि होइन। अब हामीले पनि सुन्यौँ धेरै, अब टेस्टिङको प्रक्रियाहरूबारे चाहिँ अब आरडिटी भनेर सुन्यौँ, हामीले पिसिआर भनेर सुन्यौँ। अब पिसिआरको सङ्ख्या नेपालमा, त्यो पिसिआर टेस्ट प्रविधिको लागि चाहिँ नेपालमा कतिको चाहिँ म्यान पावर छ, प्रविधि कतिको छ, त्यो नेपालमा विकास गर्न सकिने हो कि त्यो इम्पोर्ट गर्नुपर्ने हो कि, त्यस्ता विषयमाहरू पनि केन्द्रित रहेर हामीले कुरा गर्नुपर्ने चाहिँ हुन्छ। पछिल्लो समय जसरी हामीले पिसिआर र आरडिटीको विषयमा चाहिँ, पिसिआर चाहिँ अब यो खालको अलिकति विश्वसनीय रहेको र कम मात्र यसको परीक्षण गरिएको छ। आरडिटी चाहिँ पछिल्लो समय जसरी विभिन्न दात्री निकायहरूबाट र कतिपय विदेशबाट पनि त्यसका परीक्षण किटहरू ल्याइयो र देशव्यापी नै वितरण गरियो। तर आरडिटीमा चाहिँ यो ऱ्यापिड डायग्नोस्टिक टेस्टिङ सिस्टममा चाहिँ धेरै मानिसहरूले विश्वास पनि गर्न सकेनन्। सुप्रल, त्यो भएर पनि धेरै ठाउँहरूमा आरडिटीमा पोजिटिभ देखिएको पिसिआरमा नेगेटिभ देखिने अवस्था पनि रह्यो भने कतिपय ठाउँमा चाहिँ यो आरडिटीमा चाहिँ अलिकति भर पर्ने नहुने भन्ने खालको पनि आयो। यसमा अलिकति मसँग एउटा तथ्याङ्क पनि छ, नेपालले अहिलेसम्म आरडिटी र पिसिआरमा कतिवटा टेस्ट गर्यो भन्ने खालको सन्दर्भमा चाहिँ अहिलेसम्म नेपालले 16,909वटा चाहिँ पिसिआर परीक्षण गरेको छ भने 56,665 चाहिँ आरडिटी टेस्ट गरेको अवस्था छ हैन। त्यसमा चाहिँ खास अलिकति सङ्क्रमण नदेखिएको जुन पिसिआरलाई चाहिँ हामीले फाइनल अथोराइज भन्ने गरेका छौँ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार अहिलेसम्म पिसिआर गरेर पोजिटिभ नदेखिएको केस चाहिँ 16,788 छ भने सङ्क्रमण पोजिटिभ देखिएको पिसिआर मार्फत कोरोना भाइरस पोजिटिभ देखिएको चाहिँ 121 केससम्म अहिलेसम्म देखिन्छ। नेपालभरि अहिले चाहिँ करिब 13,665
25 जना क्वारेन्टाइनमा छन् भने 164 जनालाई आइसोलेसनमा राखिएको छ। निको भएको संख्या त हामी उल्लेख गरिसक्यौँ, 31 जना मानिस चाहिँ निको भएर घर फर्किसकेको अवस्था छ। तर एक हिसाबले हेर्ने हो भन्दाखेरि चाहिँ अब 13,000 जुन सङ्ख्या भन्नुभयो तपाईँले क्वारेन्टाइनमा छन्, अनि 17,000 चाहिँ PCR टेस्ट भनेर जुन भन्नुभयो, 17,000कै हिसाबले हेर्ने हो भने पनि पर क्यापिटा हिसाबमा हेर्दाखेरि त्यो अत्यन्त थोरै नै हुन जान्छ। परीक्षणको गति चाहिँ हाम्रो कम पनि देखिन्छ। यस हिसाबले चाहिँ जति धेरै परीक्षण बढिरहेको छ त्यति सङ्क्रमण सङ्ख्या पनि बढिरहेको हुनाले कति परीक्षण कम भएर कम सङ्क्रमित देखिएको भन्ने खालको एउटा मान्छेलाई त्रास पनि अहिले देखिन्छ। सुप्रल, अब यही तथ्याङ्कलाई मात्र आधार मान्ने हो भने चाहिँ नेपालमा चाहिँ प्रति 1 लाख जनसङ्ख्यामा 50 जनाको पनि अहिलेसम्म चाहिँ PCR-बाट टेस्ट भएको छैन भने चाहिँ यो चाहिँ अब संसारमा नै अलिकति कम नै हो कि भन्ने कुराहरू आज एउटा मैले बिहान रिपोर्ट पनि हेरेको थिएँ। भियतनामको तुलनामा चाहिँ भियतनामले चाहिँ सुरुदेखि नै यो कन्ट्रोल गर्नलाई चाहिँ भियतनाम पनि हाम्रो जस्तै आयो भएकै मुलुक नै भन्नुभयो। भियतनाममा चाहिँ यो तयारी एकदम राम्रोसित भयो, PCR-को टेस्ट पनि बिस्तारै भियतनामले बढाउन थाल्यो। तर नेपालको हकमा चाहिँ अब PCR-को टेस्टहरू पनि यो जुन टेस्टिङ कोरोना भाइरस टेस्टिङै भनौँ न, PCR मात्र किन, कोरोना भाइरस टेस्टिङको दर पनि अलिकति कम रूपमा बढेको हो, त्यसको लागि तयारी पनि नपुगेको हो कि जनशक्ति नपुगेको हो, रिसोर्सेस नपुगेको हो, त्यो चाहिँ के रहेछ कुरा, अब त्यो पनि बिस्तारै चाहिँ बुझ्नुपर्ने हुन्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने जसरी आज हामी लकडाउन अलिक खुकुलो भएको अवस्थाको कुरा गरिरहेका छौँ, यसमा सङ्क्रमणको जोखिमको कुरा गरिरहेका छौँ। सुप्रल, नेपालमा पहिलो केस चाहिँ जसरी चाइनाबाट फर्किएको माघको दोस्रो साता पहिलो केस देखिएको थियो। त्यसको 2 महिनापछि मात्रै फागुनको अन्तिम भनेर चैतको पहिलो साता मात्रै दोस्रो केस देखियो। त्यसपछि चैतको 11 गतेदेखि लकडाउनमा गयौँ हामी होइन। लकडाउन पछि आजको दिनसम्म आइपुग्दा 121वटा केस पुग्नु भनेको लकडाउन भइरहेको छ। तर कतिपय जिल्लाहरूमा सीमाको कुरा, त्यहाँ देखिएको समस्या, बाहिरबाट आएको यी धेरै प्रक्रियाहरू रोक्दा यसलाई अलिकति व्यवस्थित गर्न खोज्दै पनि सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। यसले चाहिँ अब हामी लकडाउन मात्रै गरेर पनि पुग्ने अवस्था रहेनछ। फेरि यो बिचमा जस्तै अघि हामीले 16,000 समथिङ नजिक 17,000 नजिकको PCR टेस्ट हुनु भनेको यो झन्डै 2 महिनाको पुग्न लागिसक्यो। यो अवधिको यो बिच पनि पर्याप्त होइन। यसले पनि अलिकति सरकारको तयारी र यसले स्वास्थ्य सावधानीतर्फ चाहिँ जुन गतिमा अगाडि बढ्नु पर्थ्यो त्यो गति जस्तो देखिए चाहिँ हामीले नरहेको भनेर कतिपय गुनासोहरू पनि आइरहेका छन्। कतिपय स्वास्थ्यविदहरूको पनि त्यो खालको तर्कहरू आइरहेका छन्। यही विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामी चाहिँ यही कार्यक्रमकै सवालमा कुराकानी गर्नको लागि, यही जोखिमकै कुराकानी गर्नको लागि चाहिँ एकजना हाम्रो किरण पाण्डे हुनुहुन्छ होइन। उहाँ एपिडेमियोलोजीमा अलिकति आफ्नो अध्ययन अनुसन्धान पनि गर्नुभएको छ। यस हिसाबले हेर्दाखेरि नेपालको सन्दर्भमा चाहिँ यस्ता सावधानीको कुरा अपनाउनु पर्ने, जनचेतनाको कुराहरू धेरै कुरा चाहिँ हामीले अपनाउनु पर्ने जस्तो चाहिँ देखिन्छ। सुप्रल, अब यही विषयमा चाहिँ हामीले सोसियल मिडियामा पनि के नेपाल चाहिँ अब लकडाउन खोल्नको लागि तयार नै भएको हो त भनेर चाहिँ हिजो दर्शकहरूको विचार के छ भनेर हामीले सोसियल मिडियामा माग्यौँ। अजन बमजनजीले चाहिँ हामीलाई यो कमेन्ट पठाउनु भएको छ। इन्फेक्टेड केसहरू धेरै नदेख्नु, टेस्टिङ गति कम भएर हो, महिना दिनभन्दा बढी घरभित्रै सीमित हुनु सबै वर्गमा प्रभाव पर्नुको कारणले लकडाउन खुकुलो पारेको, जोखिम कम भएर होइन तर आफ्नो दैनिकी सहज बन्दै जाँदा सङ्क्रमण हुन नदिन अपनाउनु पर्ने सामान्य मापदण्ड पालना नगरेमा भयावह अवस्था नहोला भन्न पनि सकिन्न भनेर चाहिँ अजन बमजनजीले चाहिँ हामीलाई यो कमेन्ट पठाउनु भयो। सुप्रल, यस्तै धेरै हामीले सावधानीको कुराहरू होइन, स्वास्थ्य सावधानीको कुरा अनि जनचेतनाको अभिवृद्धिको कुराहरूमा ध्यान दिनुपर्छ भनेर कुराकानी गरिरहँदाखेरि यही सन्दर्भमा एकजना ट्विट मार्फत साबुन पानीले नियमित हात धोऊ भन्ने ह्यान्डल राखेर एकजना व्यक्तिले हामीलाई पठाउनु भएको रहेछ। यसमा सबैको आफ्नो विचार र तर्क छन्, तर पहिला सबै नेपालीहरूलाई चेक जाँच गरौँ अनि अति जोखिममा परेका जिल्लामा थप कडाइ गरी छुट्टै नीति नियम बनाएर अगाडि बढाउन म सरकारलाई आग्रह गर्न चाहन्छु। लकडाउन खुकुलो रेड, येल्लो, ग्रिन भारतले गरे अनुसार बनाउनुहोस् सरकारजी भनेर उहाँले चाहिँ एउटा सुझाव दिनुभएको रहेछ हाम्रो ट्विटर मार्फत होइन। यसले के अर्थ राख्छ भने अलिकति प्रभावित रहेका जिल्लाहरूलाई वा सङ्क्रमण सङ्ख्या वा जोखिममा रहेका जिल्लाहरूलाई रेड जोनमा राख्ने, त्यसलाई अलिक कडाइका साथ गर्ने, त्यसपछि अलिकति अवस्था हेरेर चाहिँ त्यसको प्रक्रिया विषय अघि जानुपर्छ भन्ने कुराहरू चाहिँ उहाँको सुझाव थियो। यही सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला डाक्टर किरण पाण्डे हुनुहुन्छ, उहाँ एपिडेमियोलोजिस्ट पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। डाक्टर साहब सुन्नु भएको छ हामीलाई? डाक्टर साहब, हामी लकडाउन लम्बिरहेको अवस्था छ होइन, तर पनि काठमाडौँ लगायत केही क्षेत्रहरूमा लकडाउन अलिकति खुकुलो भएर सर्वसाधारणको अलि उपस्थिति बढी देखिन्छ वा आवाज आवत भनौँ, यसले अलिकति सडक मानिसहरूको उपस्थिति बाक्लिँदै रहेको अवस्थामा चाहिँ के देख्नुहुन्छ तपाईँले? यो सम्भावना यो अलिकति खोल्नका लागि त्यो त्यसरी अलिकति खुकुलो बनाउने अवस्थामा हामी पुगेको हो? त्यो हामी ढुक्क भएर लकडाउन खुकुलो बनाउन सक्ने अवस्थामा पुगेको जस्तो त मलाई लाग्दैन होइन। तर हामीले पहिला पनि बुझेको कुरा चाहिँ के हो भने लकडाउन अनन्तकालसम्म जान सक्ने कुरा पनि थिएन। मान्छेको जीवनयापनका कुराहरू छन्, दैनिकीका कुराहरू छन्,
अब त्यहाँ पनि हामी त्यति साह्रै कडाउका साथ प्रस्तुत हुन पनि कसरी सक्ने हो, सरकारलाई त्यो पनि अप्ठ्यारो छ। त्यति भन्दै गर्दाखेरि हाम्रा पूर्व तयारीहरू सम्पूर्ण रूपमा तयार भएको जस्तो चाहिँ मलाई लाग्दैन। डाक्टर साहब, यहाँ पछिल्लो समय कस्तो देखियो भने रोगको सङ्क्रमण सङ्क्रमितहरूको सङ्ख्या बढिरहेकै छन् होइन। अझ कतिपय सीमामा कडाइ गरिएको भनेर समाचारहरू पनि आइरहेको छ। खास गरी मैले सीमा भन्नाले विदेशबाट आउने होइन कि एक जिल्लाबाट अर्को जिल्लामा। यस्तो अवस्थामा चाहिँ तपाईँ एउटा महामारी यो विषय प्रकोपको विषयमा अलिकति जानकार पनि हुनुभएको हुनाले यस्तो अवस्थामा अलिकति सरकारले कस्ता प्रक्रियाहरू कस्ता सावधानीहरू गरेर मात्रै लकडाउनलाई खुकुलो बनाउनेतिर जानु पर्थ्यो, यहाँले के देख्नुहुन्छ? अब हाम्रा सम्पूर्ण तयारीहरूको एउटै मात्रै मकसद भनेको चाहिँ सङ्क्रमितहरूको सङ्ख्या घटाउने हो होइन। अथवा त्यो घटाउन सकिँदैन भने पनि कम्तीमा पहिचान गरेर उनीहरूलाई एउटा सुरक्षित ठाउँमा आइसोलेट गरेर राख्ने हो। त्यो गर्नको लागि हाम्रो दुईवटा कमजोरीहरू देखियो। एउटा त हामीले बोर्डर पनि त्यति राम्रोसँग कन्ट्रोल गर्न नसकेको हो कि जस्तो देखियो होइन। दोस्रो कुरा चाहिँ अब यही भएका सङ्क्रमितहरूलाई पनि हामीले पहिचान गर्न नसकेको हो कि जस्तो पनि देखियो। यी दुई कमजोरीहरू चाहिँ रहे हाम्रा। अब डाक्टर साहब, अब हाम्रै यो कार्यक्रममा एकजना अतिथिले चाहिँ अब नेपालमा चाहिँ यही यो कोरोना सङ्क्रमणकै सुरु भएदेखि नै र यो लकडाउनको अवधिमा पनि भेन्टिलेटरको सङ्ख्या चाहिँ बढेन भन्नाले चाहिँ भविष्यको दिनमा चाहिँ अब यस्तो कुनै विपत्ति आउँदाखेरि चाहिँ हाम्रो तयारीको लागि चाहिँ कुनै किसिमको चाहिँ अलि इन्थुजियाजम देखिन कि भन्ने पनि कुरा उठ्यो। डाक्टर साहबको यसमा के भनाइ छ? यो मेरो विचारमा गलत लक्ष्य हो है। हामीले हाम्रो रिसर्चमा पनि हामीले त्यो हेरेका छौँ होइन। हामीले त्यो हिसाबको तयारी गर्न खोज्यौँ भने चाहिँ हामीले यस्तो पार पाउँछौँ जस्तो मलाई लाग्दैन। हामीले गर्नुपर्ने भनेको अहिले नै हाम्रो सबै शक्ति लगाएर टेस्टिङ, कन्ट्याक्ट ट्रेसिङ, आइसोलेसन, क्वारेन्टिन नै हो। अन्धाधुन्द यहाँ महामारी फैलियो र अनि हामीले सबैलाई अस्पतालमा नै उपचार गर्न खोज्ने हो भने चाहिँ हाम्रो सम्पूर्ण शक्ति लगाए पनि यहाँ केही पनि फरक पर्नेवाला छैन। हामीले हाम्रो अनुसन्धानको क्रममा पनि काठमाडौँमा अहिले विद्यमान स्वास्थ्य संरचनाभन्दा 1000 बेड थप्दाखेरि के हुँदो रहेछ त भनेर हेरेका थियौँ। त्यसले पनि खासै केही फरक पर्ने देखिएन। अन्य कुरा नगर्ने हो भने अहिले हामी गर्न सक्ने सापेक्षिक रूपमा सजिलो कुरा टेस्टिङ, कन्ट्याक्ट ट्रेसिङ, आइसोलेसन नगर्ने हो भने 2, 5, 10, 100, 200-400वटा भेन्टिलेटर थप्दैमा पनि यहाँ खासै फरक पर्नेवाला चाहिँ छैन। त्यति कुरा चाहिँ बुझ्नु जरुरी छ। डाक्टर साहब, यो अवस्थामा अलिकति लकडाउन खुकुलो भएको आवत जावत मानिसहरूको सङ्ख्या जसरी वृद्धि भइरहेको अवस्थामा भोलि यदि महामारी बढेको अवस्थामा यति धेरै हामी झन्डै 50-49 दिनसम्म लकडाउनमा रहँदाखेरि आन्तरिक हिसाबले महामारी भोलि बढ्यो भने त्यसको समाधान कसरी गर्ने वा प्रिकसन कुरा के हुने, हाम्रो आन्तरिक रूपमा गर्नुपर्ने तयारीहरू के थिए, त्यो तयारीहरू भएको यहाँले देख्नु भएको छ त? छैन। त्यो मैले अघि पनि भने त्यो तयारी चाहिँ पुगेको छैन होइन। त्यो पनि एकदमै प्रष्ट रूपमा पुगेको नपुगेको कहाँनिर हो भने टेस्टिङ नपुगेको हो। अब कतिपय फोरमहरूमा मैले विभिन्न ठाउँमा बोल्दाखेरि टेस्टिङ गरेकै छौँ त भन्ने जस्तो कुरा पनि आयो। आजै बिहान म अलिकति चट्टा ठान्डो खेलाउँदै थिएँ। हामीभन्दा संसारका 140वटा देशहरूले कति व्यक्ति धेरै टेस्टिङ गरेर रहेछन्। हामी जस्तै सामाजिक आर्थिक अवस्था भएका देशहरूले पनि हामीभन्दा धेरै टेस्टिङ गरेका छन्। अब दक्षिण एसियामा तथ्याङ्कलाई अलिकति गोमटोल बनाएर हामी राम्रो जस्तो देखिएको मात्रै हो। तर त्यहाँ नै हाम्रो एकदमै ठुलो कमजोरी भइदियो। अब टेस्टिङ यथेष्ट नभएको कारणले गर्दाखेरि हाम्रो सङ्क्रमण कति हो, हामी कति जोखिममा हो भन्ने कुरा केही पनि हामीले जानकारी पाउन सकेनौँ। केही ठाउँहरू चाहिँ हामी जहाँ अलिकति सङ्क्रमण बेसी हो कि विशेष गरी भारतको बोर्डरमा रहेका ठाउँहरूमा सङ्क्रमण बेसी जस्तो देखिएको हो। तर काठमाडौँमा के छ भन्ने पनि त हामीलाई पटक्कै थाहा छैन। यहाँ पनि त हामीले एकदमै नगर्ने मात्रामा टेस्टिङ गरेका छौँ। अब हाम्रो आफ्नै रिसर्चले देखाए अनुसार पनि काठमाडौँमा केही हजार दैनिक टेस्ट गर्न सकियो भने चाहिँ हामी केही हप्तामा काठमाडौँमा हामी कुन अवस्थामा छौँ भनेर हामीले जान्न सक्ने थियौँ होला। तर त्यो पनि भएको छैन। अब पहिला विभिन्न कारणहरू देखाइए, किट छैन भनेर भनियो, आरएनए एक्सट्र्याक्सन किट छैन भनेर भनियो, कहिले चाहिँ बिटिएम छैन भनेर भनियो। अहिले त ती सबै पनि भएको अवस्था हो। त्यही पनि हिजो लगभग 560-70 मात्रै टेस्ट भयो। त्यति हुन चाहिँ अलिकति दुःखद नै हो। डाक्टर साहब, अब यो टेस्टिङको सङ्ख्या चाहिँ दर चाहिँ अझ बढाउनु पर्ने हो त लकडाउन खुले पनि, र त्यसको बढाउनको लागि चाहिँ अब रिसोर्सेसहरू चाहिँ हामीसँग अपुग नै हो कि यसमा चाहिँ कसको कमजोरी चाहिँ बढी देख्नुहुन्छ? अहिले अपुग चाहिँ होइन। अस्ति भर्खरै 30,000 टेस्टिङ किट आएको छ। एक्सट्र्याक्सन किट पनि त्यही परिमाणमा आएको छ अनि अरू पनि आउँदैछ। अहिले केही हप्ताको लागि सायद 1-2 महिनाको लागि हामीलाई टेस्टिङको किटको कमी चाहिँ होइन। तर हामीले हाम्रो भनौँ न राज्य संयन्त्रलाई, हाम्रो स्वास्थ्य संयन्त्रलाई
उचित प्रयोग गरेर व्यवस्थापन गरेर जहाँ सेवा चाहियो त्यहाँसम्म सेवा पुर्याउन नसकेको चाहिँ पक्कै हो। हामीलाई यस्तो खालको महामारी अथवा यस्तो खालको ठुलो स्वास्थ्य विपदसँग जुझेको पहिला अनुभव नभएको कारणले पनि हामीलाई अलिकति अप्ठ्यारो भएको जस्तो देखिन्छ। त्यसमा पनि हामीसँग विभिन्न साधन स्रोतहरू हुँदै पनि तिनीहरूको पनि राम्रोसँग प्रयोग गर्न नसकेर नै हामी यस्तो अप्ठ्यारो ठाउँ पुगेको। डाक्टर साहब, परीक्षणको कुरा गर्दाखेरि कतिपय ग्रामीण क्षेत्रमा वा दूर दराजमा सङ्क्रमण भएको त्यो स्वाइपको कुरा त्यो सम्बन्धित ठाउँमा आएर अझ काठमाडौँसम्म आइपुग्दाखेरि लाग्ने समयदेखि लिएर परीक्षणै यदि कम भएको अवस्थामा पूर्वाधारको कुरा त्यस्तै छ, जनचेतनाको कुरा त्यस्तै छ, हाम्रो स्वास्थ्यको जुन एउटा हाम्रो आफ्नो हुनुपर्ने रिसोर्सेसहरूको कुरा यी सबै रहँदाखेरि चाहिँ यहाँले के देख्नुहुन्छ? नेपालले अलिकति अपनाउनु पर्ने अलिकति द्रुत गतिमा अलिकति तयारीमा ध्यान दिनुपर्ने कुराहरू स्पेसिफिक यो कुरामा अब प्रायोरिटाइज गरेर अघि बढ्नुपर्छ भन्ने हिसाबले यहाँको सुझाव के छ? अब यहाँले ग्रामीण क्षेत्रको कुरा ल्याउनु भयो है, म चाहिँ ग्रामीण क्षेत्रको बारेमा त्यति साह्रै चिन्तित छैन। अब हुन त प्रत्येक सङ्क्रमितलाई भेटाउनु पर्यो, त्यो हाम्रो जिम्मेवारी पनि हो होइन। तर एपिडेमियोलोजीको हिसाबले हेर्ने हो भने मनाङमा 1-2जनालाई सङ्क्रमण हुँदैमा अथवा भनौँ न घना बस्ती नभएको ग्रामीण भेगमा 1-2जनालाई सङ्क्रमण भयो भन्दैमा मान्छेहरू त आवत जावत नहुने हो भने त्यो सङ्क्रमण चाहिँ त्यसै हराएर जानेछ। त्यसो हुँदाखेरि चाहिँ महामारीको दृष्टिकोणले त्यहाँ हामी पुग्न सकेनौँ भनेर कति चिन्ता गर्नुपर्ने त्यो आफ्नो ठाउँमा छँदै छ होइन। म चाहिँ अलिकति मलाई अप्ठ्यारो लागेको चाहिँ काठमाडौँ जस्तो घना बस्ती भएको ठाउँ अथवा तराई जस्तो ठाउँ, विशेष गरी भारतसँगको बोर्डरबाट धेरै नजिक भएको र मान्छेहरूको आवत जावत भइरहने ठाउँ, त्यहाँ चाहिँ म अलिकति चिन्तित छु। त्यस्तो ठाउँमा चाहिँ हामी कुरेर बिरामीहरूलाई अथवा सेवाग्राहीहरूलाई कुरेर बस्ने होइन, हामी सेवा प्रदायकहरू नै घर घरमा पुगेर त्यहाँ सेवा प्रदान गर्ने प्लान बनाउनुपर्छ। त्यसको लागि पनि अन्य देशहरूले गरेको इक्जाम्पल चाहिँ के हो भने उनीहरूले सयौँ हजारौँ कुनै देशमा त 10,000 हजारसम्म पनि जनस्वास्थ्य कर्मीहरू परिचालन गरेर तर मोगो टोली खडा गरेर त्यसको मार्फतबाट सेवा पुर्याइरहेका छन्। हामीले पनि त्यस्तै किसिमको सेवा पुर्याउने चेष्टा चाहिँ गर्नुपर्छ। हामी कहाँ पनि त्यस्तो प्रयास नभएका त होइनन्, सानो टोली स्वास्थ्य सेवा विभागमा पनि छ। मैले सुन्छु अरू राज्यका अन्य निकायहरूमा पनि सयौँका सङ्ख्यामा त्यस्ता खालका अब व्यक्तिहरू तयार भएका चाहिँ छन्। तर तिनीहरूको उचित प्रभावकारी हामीले एउटा पब्लिक हेल्थ इन्फ्रास्ट्रक्चरको डिप्लोयमेन्ट चाहिँ गर्न सकेका छैनौँ। त्यो गर्न जरुरी छ। त्यति गरेर अरू देशहरूले जस्तै एकदमै व्यापक हिसाबले अब आउने केही हप्तामा मेरो विचारमा आउने 1 महिना जस्तोमा 10,000 हजार 50-60 हजारसम्म टेस्ट गर्न सक्ने हो भने चाहिँ हामी एकदमै धेरै फरक अवस्थामा हुनेछौँ। त्यत्रो कहाँ गर्न सकिन्छ भनेर उत्तर आइहाल्न सक्छ, तर हामी जस्तै मुलुकहरूले गरेका छन् हामीले पनि गर्न सक्छौँ। हस्, यो जानकारी र यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद। सुप्रल, उहाँ डाक्टर किरण पाण्डे हुनुहुन्थ्यो। उहाँ चाहिँ खास यो अलिकति एपिडेमियोलोजिस्ट पनि हुनुहुन्थ्यो। यो महामारीको कुरा, त्यसपछि यो अलिकति सावधानी नअप्नाइकन आउने यस्ता कुराहरू, लकडाउन खुकुलो गरियो, मानिसहरूको आवाज जावत अलिकति भिडभाड बढ्न थाल्यो भने सम्भावित जोखिमका उपाय के सम्भावना हुन्छ र त्यसका अलिकति सुविधा, अलिकति हामीले के कस्ता कुराहरूमा चाहिँ प्राथमिकताका आधारले अलिकति हामीले गर्नुपर्ने विकासको कुरा, स्वास्थ्यका उपकरणहरूको कुरा, टेस्टिङ कुराहरूमा चाहिँ अलिक जोड दिनुपर्ने अवस्थाको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। कार्यक्रममा अहिले के एकछिन हाम्रो व्यापारिक विश्रामको समय भएको छ, त्यसपछि कान्तिपुर टिभी एचडीमा चाहिँ हामीले यही कार्यक्रमको लाइभ भिडियो सेयर गरेका छौँ। अब के लकडाउन खोल्नको लागि नेपाल तयार भएको हो त भनेर हामीले प्रश्न राखेका छौँ। यस सम्बन्धी चाहिँ तपाईँका विचारहरू चाहिँ हामीलाई फेसबुकमा हाम्रो लाइभ भिडियोमा र ट्विटरमा @ourktv-मा तपाईँका विचारहरू हामीलाई पठाउँदै गर्नुहोला। तपाईँका ट्विटहरू र तपाईँका कमेन्टहरू लिएर हामी यो छोटो व्यापारिक विश्रामपछि फेरि तपाईँहरूको टेलिभिजन स्क्रिनमा फर्केर आउनेछौँ। कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइन हेर्दै हुनुहुन्छ। आज हामीले कार्यक्रम क्वारेन्टाइनमा लकडाउन खुकुलो हुँदै गएको यो अवस्थामा के नेपाल साँच्चीकै लकडाउन खोल्नको लागि तयार भएको हो त भनेर विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। जोखिमको न्यूनीकरणको अवस्था हो त भन्ने खालको यही विषयमा चाहिँ अब हाम्रा दर्शकहरूले पनि आफ्ना विचारहरू राख्नु भएको छ। वीरेन्द्र यादवजीको कमेन्ट पढाउन त उहाँले ट्विट गर्नुभएको रहेछ, अर्थतन्त्रको हिसाबले हेर्ने हो भने केही सीमित क्षेत्र या जोनको हिसाबले खेल्दा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
तर सबै परिस्थिति चाहिँ हेर्नुपर्छ भन्ने उहाँको चाहिँ वीरेन्द्र राउतजीको ट्विट रहेको रहेछ। अर्का एकजना हाम्रो दर्शकले चाहिँ लेख्नु भएको छ, यस जोखिमबाट मुक्त भएको भन्दा पनि अरू विभिन्न देशहरूको अवस्था हेरी नेपालमा यसको प्रभाव कम नै छ र अन्य राष्ट्रहरूमा पनि सङ्क्रमणको कमी देखिँदै गरेकोले अब केही खुकुलो गर्दै सतर्कता अपनाएर राष्ट्रको अर्थव्यवस्थातिर पनि ध्यान दिन अति नै जरुरी छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब अर्को कुरा चाहिँ एउटा चाहिँ अब विशेष त चाहिँ साउथ कोरिया र जर्मनी लगायत देशमा चाहिँ कोरोना भाइरसको यो दोस्रो लहर चाहिँ देखिन थाल्यो भनेर पनि समाचारहरू आएका छन्। विशेष जर्मनीमा चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा नयाँ र इन्ट्रेस्टिङ टर्म पनि आएको छ, प्रिभेन्सन प्याराडक्स। सुरुमा चाहिँ अब प्रिभेन्सनको लागि भनेर यति जोड दियो, अब जस्तै नेपालकै कुरा गर्दाखेरि पनि हामीले लकडाउनमा त धेरै कडाइ अप्नाइ गऱ्यौँ, तर लकडाउन खुकुलो हुने बित्तिकै अब त डर सक्यो नि भन्ने पनि एउटा मानसिकता आउने पो हो कि, जुन चाहिँ अब जर्मनीमा चाहिँ त्यो अहिले भइरहेको रहेछ। नेपालमा पनि त त्यो खतरा छ नि त लकडाउन। त्यस्तै विषयमा अर्को दीपक गुरुङको एउटा कमेन्ट रहेको रहेछ सुप्रल। उहाँले लेख्नु भएको छ, लकडाउन खुकुलो गर्नु समस्याको समाधान अर्थात् कोरोना मुक्त हुने होइन, तर खुकुलो नभएसम्म ज्याला मजदुर गरेर छाक टार्नेहरूको लागि धेरै मर्का पर्छ। लकडाउन खुकुलो गरे पनि हरेक मान्छे देख्न साथ वा त्रास हुनुपर्ने वा डराउनु पर्ने अवस्था देखिन्छ। यस्तो बेलामा चाहिँ सबै मान्छे कोरोनाको बारेमा चर्चा परिचर्चा भइरहेको बेलामा डर भइरहेको हुन्छ। सकेसम्म ज्याला मजदुर गरेर बस्नेहरूको लागि सरकारबाट लकडाउन अवधिको भर राहतको व्यवस्था गरेर जबसम्म कोरोनाको सङ्क्रमित कम हुँदै गयो भन्ने या बल्ल लकडाउन खुल्ला भयो भने चाहिँ सरकारको मनोबल उच्च देखिन्छ भनेर उहाँले लेख्नु भएको छ। उहाँको अलिकति यो जस्तो मजदुर क्षेत्रहरूलाई चाहिँ अलिकति सुविधा दिनु पऱ्यो, राहत दिनु पऱ्यो भन्ने उहाँको चाहिँ एउटा सुझाव रहेको रहेछ। देवराज घिमिरेजीले पनि यही क्रममा लेख्नु भएको छ, लकडाउन खुकुलो हुने भनेको कोरोना भाइरस सङ्क्रमणको जोखिमबाट मुक्त भएको पटक्कै होइन, सतर्क हुन जरुरी छ, विकराल रूप लिन सक्छ कि भनेर चाहिँ उहाँले लेख्नु भएको छ। सुप्रल, यही विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग जनस्वास्थ्यविद डाक्टर रविन्द्र समीर हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार। अहिले लकडाउन अलिक खुकुलो बनाइएको छ भनेर काठमाडौँमा मानिसहरूको उपस्थिति पनि बढी देखिन्छ। साँच्चै अहिले लकडाउन खुकुलो गरेर मानिसहरूको भिडभाड जुन बढिरहेको छ, मानिसहरूको जमघट बढिरहेको छ, यसबाट हुने जोखिमहरू के देख्नुहुन्छ यहाँले? खास गरी चाहिँ लगभग 50 दिन चाहिँ लकडाउन पुग्नै आँटेको छ। यो अवधिमा चाहिँ हामीले के कुरा चाहिँ परिवर्तन गऱ्यौँ, हामीले के चाहिँ प्रगति गऱ्यौँ र चाहिँ लकडाउन चाहिँ खुकुलो गरायौँ भन्ने आधार हामीसँग छैन। जस्तो चाहिँ हामीले कम्तीमा पनि काठमाडौँ, पोखरा, विराटनगर लगायतका सहरहरूमा प्रत्येक सहरमा 20,000 चाहिँ ऱ्यान्डम स्याम्पलिङ टेस्ट गरेर, त्यस्तै चाहिँ बोर्डरको एरियामा पनि टेस्टहरू गरेर त्यसरी चाहिँ हामीले चाहिँ जब रिजल्ट पाउँछौँ त्यो रिजल्ट पाएपछि यो क्षेत्र चाहिँ सङ्क्रमित छ यो छैन भन्ने जुन किसिमको आँकडा आउँछ त्यो आँकडा अनुसार हामीले लकडाउन गर्ने नगर्ने अथवा खुकुलो गर्ने कन्सिडर गर्ने त्यो निर्णय गरेको भए जनतालाई चाहिँ ढुक्क हुन्थ्यो। र अहिले हेर्ने भने भरि यो 4 महिनामा चाहिँ पिसिआर टेस्ट 17,000 पनि भएको छैन। र यो अवस्थामा हामीले लकडाउन खुकुलो गर्दाखेरि तपाईँले देख्नु हिजो धेरै मान्छे निस्कियो, आज धेरै मान्छे निस्किया छ। त्यो हुँदाखेरि चाहिँ अलिकति चाहिँ जोखिम चाहिँ बढेको छ। डाक्टर साहब, यो पछिल्लो समय जसरी मानिसहरू बाहिर बढिरहेको छ, सवारी साधनको चाप बढिरहेको छ होइन, यसमा चाहिँ अलिकति पब्लिकको तहबाट वा मानिसहरूले बाहिर निक्लिँदा वा अत्यावश्यक काम परे पनि नपरे पनि लामो समय घरभित्र बस्ने मानिसहरूको बाहिर निक्लिने त्यो फ्लो पनि बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ उहाँहरूले अपनाउनु पर्ने सावधानी चाहिँ के हुन्, उहाँहरूले के कस्ता कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ? हामीले के गर्नुपर्छ भने कोरोना सङ्क्रमण चाहिँ हामी नेपाल चाहिँ आन्तरिक रूपमा चाहिँ हामी बलियो छौँ र खास चाहिँ अहिले चाहिँ भारतबाट आउने चाहिँ मान्छेहरू चाहिँ उहाँहरूबाट चाहिँ धेरैलाई सरेको छ। आजकै कुरा हेर्नु, कपिल वस्तुमा 10 जना चाहिँ दक्षिण बङ्गाल मुम्बईबाट चाहिँ लुकीछिपी गर्दै आएको देखिन्छ। भनेपछि चाहिँ काठमाडौँमा पनि बसमा चढेर अथवा हिँडेर धेरै मान्छेहरू आइरहेका छन् यही दिनले त। आज पनि मैले थाहा पाए अनुसार जस्तो बनवासमा बढेर त्यसपछि हिँडेर मान्छेहरू आइरहेका छन्। त्यसको अर्थ के भने सोच्ने मान्छेहरू सङ्क्रमित चाहिँ निस्किने सम्भावना चाहिँ धेरै बढेको छ। त्यो भएकोले चाहिँ सरकारले पनि चाहिँ मोडालिटी चेन्ज गर्नुपर्ने हुन्छ र जनताले पनि पहिलो कुरो के भने हामी खतरामुक्त छैनौँ। काठमाडौँ एउटा चाहिँ सानो कचौरा हो, यो कचौरामा चाहिँ सङ्क्रमण भयो भने हामीले रोक्न सक्दैनौँ। त्यो चाहिँ हामी काम नपरे घरमै बस्छौँ। अनि त्यसपछि कामबाट निस्किँदाखेरि पनि हामीले चाहिँ अनिवार्य मास्क लगाउने, चस्मा लगाउने, त्यस्तै काम विशेषमा ग्लोभ्सहरू लगाउने, अनि बाटोमा हिँड्दा सामाजिक दूरी कायम गर्ने। जस्तो चाहिँ हामीले 6 फिटको चाहिँ सामाजिक दूरी कायम गऱ्यौँ भने
हामी धेरै बस्न सक्छौँ। त्यसको लागि हामीमा धैर्यता चाहिन्छ। डाक्टर साहब यहाँसँग कुराकानी गरिरहँदाखेरि चाहिँ यहाँको आवाजमा अलि क्लियर आएको छैन। यसलाई फेरि हामी तपाईँसँग सम्पर्क गर्नेछौँ। यहाँले यति महत्त्वपूर्ण सुझावहरू यति महत्त्वपूर्ण कुराहरू गरिराख्नु भएको छ, त्यसलाई अझ सहज रूपमा सुनाउनका लागि चाहिँ हामी यहाँलाई फेरि पनि सम्पर्क गर्नेछौँ। सुप्रल, जसरी उहाँले भन्नुभयो नि काठमाडौँ सानो उपत्यकामा यहाँ सङ्क्रमण बढेको अवस्थामा चाहिँ जोखिम अझ बढी हुनसक्छ, त्यो भएर त्यो सावधानी कुराहरू अपनाउनुपर्छ भन्ने उहाँले कुराकानी गर्दै हुनुहुन्थ्यो। अर्को कुरा उहाँले राख्नुभएको छ अब ऱ्यान्डम स्याम्पलिङ गरेर पनि अगाडि बढ्ने हो कि भनेर चाहिँ। ऱ्यान्डम स्याम्पलिङ अर्थात् चाहिँ एउटा पपुलेसनबाट चाहिँ ऱ्यान्डम रूपमा चाहिँ टेस्टिङको लागि चाहिँ प्रक्रिया अगाडि बढाउने हो कि, किनभने अब सबैजनाको परीक्षण गरेर त सम्भव छैन। नेपालकै अब क्यापेसिटीको कुरा हेर्ने भने आज लकडाउनको 49औं दिनमा लगभग 50औं दिनसम्म आइपुग्दाखेरि चाहिँ जम्मा 17,000 हाराहारीको मात्र टेस्टिङ भएको छ। र यही क्रममा चाहिँ अब भारतबाटै यो लकडाउनकै समयमा मात्र पनि भारतबाट जो नेपालीहरू आउनुभयो 1.5 लाखभन्दा बढी नेपालीहरू आइसक्नु भएको छ। सुप्रल, उहाँसँग हाम्रो सम्पर्कको प्रयास जारी छ। त्यो बिच चाहिँ हामी केही प्रतिक्रियाहरू पनि लियौँ होइन। एकजना देवराज घिमिरेले आवर केटिभी मार्फत उहाँले जसरी देवराज घिमिरेले हामीलाई ट्विट गर्नुभएको रहेछ, लकडाउन खुकुलो हुनु भनेको कोरोना भाइरस सङ्क्रमणको जोखिमबाट मुक्त भएको पटक्कै होइन, सतर्क हुन जरुरी छ, विकराल रूप लिन सक्छ भनेर उहाँले ट्विट गर्नुभएको रहेछ। यो सँगसँगै हाम्रो डाक्टर रविन्द्र समीर फेरि पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई फेरि स्वागत छ। अघि जुन हिसाबले कुराकानी गर्दा गर्दै हामीले अलि राम्रो सुन्न नसकेको हिसाबले फेरि पनि यहाँलाई त्यही प्रश्न सोध्न चाहन्छु। यति मान्छेहरू जमघट बढिरहेको छ, यस्तो अवस्थामा चाहिँ अलिकति हामीले अपनाउनु पर्ने न्यूनतम शर्तहरू के हुन्? अब अहिले कस्तो छ भने जस्तो चाहिँ हामीहरूको व्यापक टेस्ट नभएको हुँदाखेरि सङ्क्रमण भएको मान्छेहरू पनि हामीसँग हुन सक्छ। त्यो हिसाबले गर्दाखेरि हामीहरूले चाहिँ लकडाउन खुकुलो गरे पनि, लकडाउन चाहिँ टाइट गरे पनि हामी जनताले हामीले यही कुराहरू ख्याल गर्नुपर्ने हो। जस्तो चाहिँ ठुलो कुरा भनेको एउटा चाहिँ सामाजिक दूरी हो र हामीहरूले बाटोमा हिँड्दा काममा हिँड्दाखेरि सामाजिक दूरी चाहिँ कायम गर्ने, त्यसको लागि पर्खने, धैर्य गर्ने, संयम गर्ने चाहिँ हाम्रो बानी विकास गर्नु जरुरी छ। अर्को कुरा भन्ने हो भने जस्तो हामीले चाहिँ मास्क नलाइकन बाहिर निस्कनै हुँदैन। हामी चाहिँ मास्क लगाएर बाहिर निस्कौँ, मास्कहरू प्रपरली चाहिँ सही तरिकाले लगाउँ, त्यसपछि चाहिँ चस्मा लगाउने, अनि काम गर्ने ठाउँहरूमा पन्जा लगाएर काम गर्ने, कमसेकम बाहिर निस्किँदाखेरि हामीले विन्ड सिटर, ट्राउजर जस्तो किसिमको लगायौँ भने घरमा आएर सुकाउन मिल्छ। त्यस्तै चाहिँ हामीले बाहिरबाट सङ्क्रमण बोकेर चाहिँ घरमा नआउने वातावरण पनि हामीले क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी अत्यन्तै सजग भएर हामी चाहिँ, किनभने हामी सानो एउटा तर त्यो हुँदाखेरि हामी अत्यन्तै सजग भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। डाक्टर साहब, अब जुन हामीले यो सोसल डिस्टेन्सिङको कुरा गऱ्यौँ, अर्थात् यो व्यक्ति बिचको दूरी चाहिँ कायम राख्नुपर्छ भनेर हामीले कुराकानी गरिरहेका छौँ, हामीले पनि इन्सिस्ट गरिरहेका छौँ यो लकडाउनको बेला पनि व्यक्ति बिचको दूरी चाहिँ कायम राखौँ भनेर। अब लकडाउन केही गरी अब यो खोलिहालिए पनि व्यक्तिको दूरी जुन कायम गर्नुपर्ने सोसल डिस्टेन्सिङको यो अवधारणा छ, यो कहिलेसम्म चाहिँ हामीले दर्शकहरूले हामी सबैले चाहिँ कहिलेसम्म चाहिँ अपनाउनु पर्ला? जस्तो चाहिँ हामीले चाहिँ अनुसन्धानको हिसाबले बोल्नुपर्ने हुन्छ र चाहिँ जहिलेसम्म चाहिँ कोरोना सङ्क्रमण चाहिँ को खोप आउँदैन अथवा कोरोना सङ्क्रमण चाहिँ नियन्त्रण हुँदैन त्यो बेलासम्म हामीहरूले चाहिँ यो सतर्कता अपनाउनु पर्ने देखिन्छ। र अहिले चाहिँ तपाईँले सुन्नुभएको छ, अहिले वर्ल्डमा चाहिँ न्यू नर्मल भन्ने टर्म आएको छ। जस्तो चाहिँ अब यो 2 वर्ष चाहिँ न्यू नर्मल टर्म चाहिँ लागू हुनेछ भनेर आइरहेको छ। र अहिले हामीले चाहिँ करिब 2 वर्ष लागि हामीले चाहिँ मानसिक रूपमा चाहिँ यो तयारी गर्नुपर्छ कि जस्तो चाहिँ अब हामीले चाहिँ सामाजिक दूरी कायम गर्ने, अनावश्यक चाहिँ भिडभाडमा नजाने, त्यसपछि बिना काम नहिँड्ने, अनि त्यसपछि गएर जतिसके घरमै बस्ने, हात धुने प्र्याक्टिसहरू एकदमै बढाउने, ती कुराहरू चाहिँ ती सामान्य कुराहरू चाहिँ हामीले यो कोरोना सङ्क्रमण चाहिँ नियन्त्रण नभएसम्म चाहिँ हामीले गर्नु जरुरी छ। तपाईँलाई थाहा छ जस्तो कोरोनाको यो चाहिँ हामी पहिलो वेभमा छौँ, अब चाहिँ सेकेन्ड वेभ भनेको चाहिँ नेपाल र भारतमा जुन जुलाईमा आउने भनेको छ। र चाहिँ खास गरी यो असार साउन महिनामा नेपाल र भारतमा सङ्क्रमण अत्यधिक बढ्ने भनेर WHO ले चाहिँ भनेको छ। त्यो हुँदाखेरि हामीले त्यसको लागि पनि पूर्व तयारी गर्नु चाहिँ जरुरी छ। अब पूर्व तयारीमा त परीक्षण पनि पर्छ होला डाक्टर साहब। परीक्षणको गति बढाउनलाई चाहिँ अब हामीसँग रिसोर्सेस नपुगेको हो कि, हामीसँग जनशक्ति नपुगेको हो कि, अथवा हामीसँग प्रविधिको कमी हो कि के चाहिँ हो कुरा चाहिँ? मुख्यतः के हो भने जस्तो चाहिँ हाम्रो नेपाल जस्तो गरिब देशहरू अरू छन्, जस्तो चाहिँ भियतनामको इक्जाम्पल लियौँ, त्यहाँ चाहिँ अब व्यापक टेस्टिङ भएको छ। त्यहाँ चाहिँ भनौँ न झन्डै 2 लाख टेस्टिङ भएको छ अहिलेसम्म। त्यस्तै चाहिँ अरू देशहरूमा पनि टेस्टिङमा चाहिँ व्यापक भएको छ। तर हामी कहाँ चाहिँ के छ भने अब
किटबाट चाहिँ ऱ्यापिड टेस्टबाट गर्ने किट चाहिँ भरपर्दो भएन। कम्तीमा जस्तो हामी कहाँ ऱ्यापिड किट जुन टेस्ट भएको छ त्यो चाहिँ त्यसले चाहिँ टोटल एन्टिबडी हेर्छ र हामीले जुन आइजिजी र आइजिएम भन्ने एन्टिबडीहरू हुन्छ त्यो हेर्ने किट चाहिँ त्योभन्दा खासै धेरै महँगो पर्दैन। त्योबाट यदि हामी टेस्ट गर्थ्यौँ भने ऱ्यापिड टेस्ट पनि एउटा चाहिँ प्रभावकारी देखिन्थ्यो। अनि अर्को कुरा पिसिआरको कुरा छ। पिसिआर मेसिन अलिकति चाहिँ महँगो प्रविधि भए तापनि एटलिस्ट चाहिँ हामीहरूले चाहिँ प्रत्येक जिल्लामा एक एकवटा किन्न चाहिँ नसकिने होइन। करिब 1 करोड 1.5 करोड खर्च गर्ने हो भने पिसिआर मेसिनको ल्याब चाहिँ तयार हुन्छ। त्यो हुँदाखेरि सरकारले चाहिँ अलिकति चाहिँ टेस्टलाई चाहिँ बढी किटतिर प्रायोरिटी दिएको जस्तो देखिन्छ। ऱ्यापिड टेस्टमा अलिकति बढी चाहिँ प्रायोरिटी दिएको देखिन्छ र चाहिँ अहिले चाहिँ संसारभरि चाहिँ पिसिआरबाट टेस्ट गर्ने प्र्याक्टिस चलिरहेको बेलामा सरकारले पनि छिटो टेन्डर गरेर हुन्छ कि अथवा चाहिँ वैदेशिक सहयोगबाट हुन्छ कि कसरी हुन्छ पिसिआर टेस्टको सङ्ख्यालाई चाहिँ बढाउनु पर्ने देखिन्छ। डाक्टर साहब अघि हाम्रो अर्को डाक्टर साहबले पनि भन्नुभयो अब यो रिसोर्सेसको कमीको कुरा गर्दाखेरि चाहिँ अरू भिटिएमहरूको पनि कमी छ, अरू जुन चाहिँ यो टेस्टिङको लागि चाहिने हाम्रो उपकरणहरू छ यसमा चाहिँ अब अहिले कमी नै हो कि यसमा चाहिँ सरकारले चाहिँ अलिकति अग्रसरता नदेखाएको हो कि यसको सप्लाईको लागि आपूर्तिको लागि? निश्चय, किनभने हामीसँग चाहिँ तयारी गर्ने सफिसियन्ट टाइम थियो। जस्तो चाहिँ अब डिसेम्बरको लास्टबाट सुरु भएको सङ्क्रमण अब चाहिँ अहिले चाहिँ 5 महिना पुगिसकेको छ लगभग। भनेपछि चाहिँ हामीसँग तयारी गर्ने समय थियो, हामीले तयारी गरेनौँ र अहिले पनि चाहिँ हामीहरूले चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ एग्रिमेन्ट गरेर किन्यौँ भने अहिले पनि इभन चाइनाले पनि जति पनि मेसिन गराउन सक्छ अहिले, त्यस्तै अब अरू कन्ट्रीहरूले पनि नेपाललाई सहयोग गर्न तयार छन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ गभर्मेन्टको इच्छा शक्ति पनि हुनु पर्यो र चाहिँ अलिकति चाहिँ जुन स्वास्थ्य मन्त्रालयले जुन किसिमको चाहिँ नेतृत्व लिनुपर्ने हो त्यसलाई अझ प्रभावकारी चाहिँ बनाउनु पर्ने देखिन्छ। डाक्टर साहब जसरी बाहिरबाट कि स्वास्थ्य उपकरणहरू ल्याउने कुराहरू गरिरहँदाखेरि अहिले लकडाउन जारी छ केन्द्रमा, जसरी यहाँ स्वास्थ्य मन्त्रालयले जे तयारी गरिराखेको छ, अझ यहाँ जनस्वास्थ्यविद नै हुनुभएको हिसाबले अझ हामीले कुरा गर्न खोजेको चाहिँ ग्रामीण क्षेत्र जो दूरदराज छ, कतिपय चेतनाको कुरा छ, कतिपय स्वास्थ्य उपकरण त्यहाँ सामग्रीहरू नभएको अवस्थामा चाहिँ अलिकति स्थानीय केन्द्रदेखि स्थानीय र यो प्रदेश सरकारको पनि भूमिकालाई अलिक कसरी लिनुपर्छ? पब्लिकमा चाहिँ त्यो अट्याचमेन्ट हुने गभर्मेन्टको लेभलहरूमा अलिकति तयारीहरू नपुगेको कुराहरू पनि आइरहेका छन्। यस्तो हिसाबले यहाँको सुझाव के छ? यो सबभन्दा ठुलो चिन्ताको विषय छ। जस्तै प्रदेश नम्बर 2 को इक्जाम्पल ल्याउँ, सबभन्दा रिस्क भनेको प्रदेश नम्बर 2 हो, जोखिमयुक्त ठाउँ। तर त्यहाँ चाहिँ पिसिआर चाहिँ मेसिन चाहिँ त्यहाँ छैन, भएको पनि त बिग्रेको छ। त्यो हुँदाखेरि चाहिँ मैले सुनेको छु 3 अरब चाहिँ बजेट चाहिँ प्रदेश नम्बर 2 लाई चाहिँ गएको छ। तर चाहिँ 2 करोड रुपियाँ चाहिँ खर्च गर्ने भने एकदम शानदार ल्याब बन्छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ प्रदेशको हाम्रो कन्सेप्ट भनेको के हो भने प्रदेशहरू आफू सक्षम हुनु पर्यो। कम्तीमा पनि प्रदेशहरूले चाहिँ हरेक प्रदेशमा 3-4वटा चाहिँ ल्याब चाहिँ स्थापना गर्नु पर्यो। त्यस्तै चाहिँ नगरपालिका महानगरपालिकाहरूले पनि आफ्नो छुट्टै ल्याबहरू स्थापना गर्नु पर्यो। यो समयमा कस्तो भने जनताले जति सक्दो टेस्ट गर्यो, पोजिटिभ देखेलाई आइसोलेट राख्ने, जो चाहिँ नेगेटिभ देखेको छ उसलाई चाहिँ पोजिटिभसँग घुलमिल नगराउने, त्यो गर्नको लागि परीक्षणको विकल्प छैन। र सरकारले अर्को कुरो के भने जस्तो चाहिँ स्थानीय निकायले पनि अब यो ऱ्यापिड टेस्टहरू चाहिँ आइजिजी र आइजिएम डिटेक्ट गर्ने जुन ऱ्यापिड किट हो त्यो चाहिँ किनेर त्यसलाई चाहिँ स्थानीय निकायहरूले चाहिँ व्यापक रूपमा चाहिँ प्रयोगमा ल्याउनु पर्ने चाहिँ देखिन्छ। डाक्टर साहब हामी अन्ततिर पनि आइपुगेका छौँ। खास गरी यो पछिल्लो समय नेपालमा कतिपय सङ्क्रमणको अवस्था, कतिपय बिरामीहरू हुन् त त्यो सुखद समाचार पनि हो, सिरियस केस छैन, कोही पनि त्यस्तो एकदम जोखिम ठाउँमा त्यस्तो नपुग्नु भएको अवस्था छ। लकडाउन पनि यति लामो समय एउटा सर्वसाधारण तहबाट पनि कोरोनालाई सामान्य रूपमा लिएको जस्तो देखिन्छ। भन्दाखेरि चाहिँ अलिकति कोरोना सामान्य रहेछ, सिरियस छैन भन्ने खालको अवस्था देखिने हुनाले यसलाई कतै अलि अन्डरमाइन वा सामान्य हिसाबले हेलचक्राइ गर्यो भने भोलि यति धेरै प्रभाव पर्न सक्छ। त्यस हिसाबले चाहिँ मानिसहरूलाई अलिकति यो विषयमा अलिकति अपनाउनु पर्ने, मानिसहरू आफू अलिकति सजग हुनुपर्ने त्यस्ता कुराहरू पनि छन्। जस्तै चाहिँ मैले चाहिँ अब रेडियोबाट चाहिँ धेरै श्रोताहरूसँग पनि सिधै कुराकानी पनि गरिरहेको हुन्छु। र चाहिँ अहिले कस्तो छ भने गाउँतिर चाहिँ जस्तो यहाँ सहरमा भन्दा गाउँमा धेरै त्रास छ, धेरै भ्रमहरू छ, त्रासहरू छ। त्यो हुँदाखेरि चाहिँ स्थानीय स्वास्थ्य कर्मीहरू त्यसपछि सञ्चार माध्यमहरूले चाहिँ एउटा चाहिँ सचेतना फैलाउनु जरुरी छ पहिलो कुरा। दोस्रो कुरा भनेको के भने कोरोना भाइरसको सङ्क्रमणमा ठाउँ अनुसार यसको असर देखिएको छ। जस्तो चाहिँ हेर्नुहोस् न्युयोर्कमा यति भयावह छ, बेलायतमा भयावह छ, इटलीमा त्यस्तो देखियो, युरोपमा सबै ठाउँ देखिएको छ।
भारतमा एकदमै बढिरहेको छ। चीन र कोरियामा फेरि चाहिँ रिपिट हुन थालेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी चाहिँ डर मान्नु पर्दैन, किनभने यसको चाहिँ कोरोना चाहिँ भाइरस त आफैमा धेरै शक्तिशाली छैन, यो कमजोर भाइरस हो। तर चाहिँ यसको चाहिँ जुन फैलने गति हो त्यो एकदमै तीव्र छ। र चाहिँ यदि चाहिँ हामीकोमा चाहिँ म्युटेसन हुँदै गर्दाखेरि चाहिँ बलियो स्ट्रेनको चाहिँ यदि चाहिँ भाइरसको सङ्क्रमण भयो भने ठुलो क्षति हुनसक्छ। त्यो कुरा हामीले विचार गर्नुपर्छ। र चाहिँ हामीले एउटा सानो लापरवाही गऱ्यौँ भने, अथवा चाहिँ हामीले मास्क नलाइकन हिँड्ने, हामी चाहिँ असुरक्षित रूपमा हिँड्ने, भिडभाड गर्ने, त्यस्तो गऱ्यौँ र हामीलाई सर्यो भने त्यो हाम्रो परिवारलाई सर्छ, हाम्रो आफन्तलाई सर्छ, हाम्रो समाजलाई सर्छ। र चाहिँ अहिले चाहिँ थोरै केस भएको हुनाले चाहिँ मृत्यु नदेखिएको हो। जब चाहिँ यहाँ चाहिँ हजारबाट माथि चाहिँ सुरु हुन्छ, त्यसपछि चाहिँ मृत्युहरू पनि हुन थाल्छ। त्यो हुँदाखेरि हामीहरूले चाहिँ यसलाई चाहिँ सामान्य रूपमा चाहिँ लिनु हुँदैन। सामान्य रूपमा लिँदाखेरि चाहिँ विकसित देशहरूको चाहिँ अहिले चाहिँ असाध्यै चाहिँ गाह्रो हालत भएको छ भने हामी कहाँमा त आइसियु थोरै छ, भेन्टिलेटरहरू थोरै छ, हामी कहाँ चाहिँ जुन स्रोत साधनहरू कम छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जस्तो देशमा चाहिँ यो म्यानेज गर्न अत्यन्तै गाह्रो हुन्छ। त्यो हुँदाखेरि चाहिँ हामीले यसलाई रोकथाम गर्न सक्छौँ, तर यो चाहिँ व्यापक फैलियो भने नियन्त्रण गर्न चाहिँ गाह्रो छ। डाक्टर साहब, भनेपछि आगामी दिनमा पनि हाम्रो मुख्य चुनौती र हामी सबैले सतर्क हुनुपर्ने चिज भनेको चाहिँ कन्टेनमेन्ट होइन त। यो सकेसम्म चाहिँ फैलिन नदिने, त्यसको लागि चाहिँ व्यक्तिगत रूपमा चाहिँ हामीले पनि सतर्कता अपनाउनु पर्यो र त्यसमा चाहिँ सरकारले चाहिँ टेस्टिङको गति बढाएर चाहिँ अघि जानु पर्यो भन्ने कुरा हो होइन त डाक्टर साहब? सरकारले चाहिँ परीक्षण पनि बढाउनु पर्यो एउटा कुरा। अनि अर्को कुरो चाहिँ चरणबद्ध रूपमा खोल्न पर्यो। जस्तै चाहिँ हिजोबाट जसरी खोलियो त्यो अत्यन्तै रिस्क प्र्याक्टिस हो। सरकारले चाहिँ जस्तो चरण बनाएर जस्तो चाहिँ बनाउन चाहिँ अहिले 25% क्यापेसिटी चाहिँ खोल्नु पर्छ। जस्तो अफिसहरू, ब्याङ्कहरू, त्यसपछि यातायातहरूदेखि लिएर 20% क्यापेसिटी मात्रै अहिले खोलेको भए चाहिँ यो डरलाग्दो चाहिँ अवस्था हुन्थेन। त्यो एकैचोटि चाहिँ खोल्नु भएर मुख्य कुरा। हस् डाक्टर साहब, हामीसँग जोडिदिनु भयो, तपाईँका विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद यो अमूल्य समयको लागि। हस् यहाँलाई पनि धेरै धन्यवाद। हस् नमस्कार। डाक्टर रविन्द्र समीर हुनुहुन्थ्यो, उहाँ जनस्वास्थ्यविद, र उहाँले चाहिँ अब मुख्य कुरा चाहिँ लकडाउन खोलिहाले पनि अब आगामी दिनमा खोल्दाखेरि पनि चरणबद्ध रूपमा खोल्नुपर्ने कुरामा चाहिँ जोड दिनुभयो र साथसाथै खोलिहाले पनि व्यक्तिगत दूरी कायम गर्नुपर्ने, यसलाई चाहिँ अब फैलिन दिन नहुनुपर्ने। अहिले चाहिँ केही 100 हाम्रो त अहिले 121 केस मात्र भयो, 1000सम्म पुग्दाखेरि चाहिँ अलिकति नराम्रो स्थिति, भयावह स्थिति पनि आउन सक्छ। त्यो साथसाथै जस्तै केन्द्रमा सरकारको जस्तै स्वास्थ्य मन्त्रालयको तयारी मात्रै होइन कि प्रादेशिक स्थानीय तहमा पनि उत्तिकै संवेदनशीलताका साथ यी कुराहरूमा चाहिँ अघि बढ्नुपर्छ। जस्तै प्रदेश नम्बर 2 को कुरा आयो होइन, कतिपय जस्तै प्रदेश नम्बर 1 को कुरा, यी जुन प्रदेशमा, जुन जिल्लामा, जुन जस्तै गाउँपालिका, महानगरपालिका, नगरपालिका जुन क्षेत्रमा छ त्यहाँको स्थानीय प्रशासन वा स्थानीय सरकारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। मानिसहरूलाई जनचेतना अभिवृद्धिको कुरामा, स्वास्थ्य सामग्रीको उपलब्ध गराउने कुरामा होइन, टेस्टिङहरूलाई अलिकति बढावा दिने कुरामा चाहिँ यो स्थानीय तह र प्रदेशले पनि उत्तिकै प्रभावकारिताका साथ सहयोग गर्नुपर्छ। 3 तहको सरकार जसरी केन्द्र, प्रदेश र स्थानीय तह छ, यो तिनै तहको समन्वय अति जरुरी छ। साथसाथै नागरिकको तहबाट पनि अलिकति आफूलाई सुरक्षित रहनको लागि, अलिकति न्यूनतम शर्तहरू पालना गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ नागरिकले अपनाउनुपर्छ भन्ने खालको उहाँको जोड रहेको थियो। सुप्रल, यो कुराकानी हामी गरिरहँदाखेरि हाम्रो फेसबुक मार्फत सेयर गरेको भिडियोमा पनि धेरै प्रतिक्रियाहरू आइरहेका छन्। त्यो क्रममा प्रमोद देवकोटाको एउटा प्रतिक्रिया रहेछ, म यहाँ राख्न चाहन्छु। कोरोना निर्मूल गर्न कि त भ्याक्सिनको आविष्कार हुनु पर्यो कि त उपचार, तसर्थ लकडाउनको कुनै पनि हालतमा दीर्घकालीन विकल्प हुन सक्दैनन्। लकडाउन र सङ्क्रमणको चेक जाँच दुवैको समानान्तर उपयोग र जोखिम कम गराउने अल्पकालीन अस्त्र हो। तसर्थ लकडाउनबाट केही उपलब्धि हासिल भई जोखिम कम हुँदा सामाजिक कडाई खुकुलो बनाउँदै सामाजिक आर्थिक गतिविधिहरू सञ्चालन गर्ने र जोखिम बढ्दा चाहिँ कडाई गर्ने कुरा चाहिँ उचित हुन्छ भनेर उहाँले सुझाव दिनुभएको रहेछ। निरज कालिकाजी हाम्रो अर्का दर्शकले लेख्नु भएको छ, यत्रो समय टेस्टिङ पुगेन, अब टेस्टिङको सङ्ख्या पनि लगभग 17,000 जस्तो मात्र पुगेको छ, त्यस्तै धमाधम अनुसन्धान गर्नुपर्ने त्यो पनि भएन। अब कोरोनाले नमारे पनि भोकले मारिने हुन्छ, सोसियल डिस्टेन्सिङको अवेरनेस प्रोग्राम लिएर चाहिँ लकडाउन खुकुलो गरेकै राम्रो हो कि भनेर चाहिँ उहाँले एउटा आफ्नो सुझाव दिनुभएको छ। जुन चाहिँ व्यक्ति बिचको दूरी चाहिँ त्यसमा चाहिँ हामीले अब निरन्तर भनिराख्नुपर्ने हुन्छ, दर्शकहरूलाई पनि सम्झाइराख्नुपर्ने हुन्छ। लकडाउन भन्दैमा चाहिँ अब लकडाउन खुल्यो, अब कोरोनाको डर पनि सक्यो, हामी पुरानै हाम्रो दिनहरूमा फर्किन सक्छौँ भनेर चाहिँ त्यो अवस्था चाहिँ छैन।
जुन बेसिक सेफ्टीका स्वास्थ्य सम्बन्धीका सेफ्टीका उपायहरू चाहिँ हामीले निरन्तर अपनाइ नै राख्नुपर्छ, अवलम्बन गरि नै राख्नुपर्छ। सुब्रत, यो चाहिँ जस्तै नेपालको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ, कतिपय अन्तर्राष्ट्रिय अभ्यासहरू पनि यसमा एकदम फलदायी हुन्छ होइन। विदेशमा पनि यस्ता खालका लकडाउनको कुरा, क्वारेन्टाइनको कुरा, त्यसपछि आइसोलेसनको कुराहरू के कस्ता गतिविधिहरू हुन्छन् त्यो कुरा पनि जान्न र त्यो चाहिँ त्यहाँको असल अभ्यासहरू हामीले अनुसरण गर्न पनि एकदम उपयोगी हुन्छ। यही विषयमा जानकारी दिनको लागि चाहिँ त्यहाँका जस्तै चीनको वुहानबाट त्यहाँ चिकित्सक हुनुहुन्थ्यो डाक्टर निरञ्जन परियार, उहाँ हाम्रो सम्पर्क हुनुहुन्छ। निरञ्जन, यहाँलाई स्वागत छ। हजुर नमस्कार। तपाईँ चीनबाट यही कोरोना भाइरसको कारण त्यहाँ जसरी सङ्क्रमण फैलिन थालेपछि नेपाल आउनुभयो, त्यहाँ अप्नाएको विधि, त्यहाँ तपाईँहरू रहनु हुँदाखेरिको जस्तै क्वारेन्टिनको त्यहाँ तपाईँहरू बस्नु हुँदाको अवस्था र नेपाल आएपछि र अहिले यति लामो करिब 49 दिनको लकडाउनको यो परिवेश, यो परिस्थितिलाई यहाँले कसरी तुलना गर्नुहुन्छ चीन र यहाँको अभ्यास? जस्तो अब जब चाइना जनवरीमा त्यो लकडाउन सुरु भयो, डिसेम्बरको अन्तिमतिर त्यहाँ भाइरसहरू देखा परेको थियो। तर जनवरीको 23बाट चाइनाले जब घोषणा गर्यो, घोषणा गर्ने बित्तिकै कोरोना भाइरसको कोभिडको सङ्क्रमण फैलिएको घोषणा गर्ने बित्तिकै जुन चाइनाले लकडाउन सुरु गर्यो। लकडाउन सुरु गरेपछि जुन चाइनाको हुबे प्रोभिन्सको वुहानबाट यसको इपिसेन्टर थियो। जुन हुबे प्रोभिन्समा यसको इपिसेन्टर भएको कारणले गर्दा चाइनाले होल चाइना लकडाउन गरेको थिएन। त्यतिखेर सुरुमा चाइनाले हुबे प्रोभिन्स मात्रै लकडाउन गर्यो। अनि हुबे प्रोभिन्स मात्रै लकडाउन गरेपछि चाइनाले चाहिँ अरू प्रोभिन्सहरूमा सतर्कता अपनाउन पब्लिकहरूलाई भन्यो। तर चाइनाले चाहिँ हुबे प्रोभिन्स मात्रै लकडाउन गरेको थियो। अनि अब यहाँ त्यतिखेर चाहिँ बढेपछि जब हामीलाई अब हामी त्यहीँ थिएपछि अब हामीले उहाँ चाहिँ सतर्कता अपनाएको चाहिँ त्यही सेल्फ क्वारेन्टाइनमा बस्न सुरु गऱ्यौँ हामीले। सेल्फ क्वारेन्टाइनमै बसेपछि त्यहाँबाट अनि हामी अब बाहिर सबै बन्द थियो। हामी त हुबे प्रोभिन्समा सबै बन्द थियो। बन्द भएको बाहिर जाँदाखेरि त्यही यो मास्क नलगाइकन हिँड्न मिल्थेन। अब सुपर मार्केटहरू खुला थियो। त्यही सोसल डिस्टेन्स चाहिँ चाइनाले पनि त्यही गरेको थियो। अनि तर अब चाइनाले चाहिँ त्यो गर्दै पनि चाइनाले टेस्टहरूको दायरा चाहिँ एकदम ऱ्यापिड स्तरमा बढाएको थियो। तर अब नेपालमा पनि जुन अब लकडाउन गर्यो सुरुमा नेपालमा, अब हामी नेपाल आइसकेपछि जुन हामीलाई गभर्मेन्टले इभ्याकुएसन गर्यो, हामी नेपाल आयौँ। नेपाल आएपछि हामी क्वारेन्टाइन बसेर बाहिर आयौँ। त्यसको 2 हप्तापछि नेपालले पनि लकडाउन सुरु गर्यो। लकडाउन सुरु गरेपछि सुरुमा त केसहरू थिएन, तर अब बिस्तारै बढ्दै गएको छ। अब यहाँ चाहिँ अब बढ्दै गएको छ। त्यही भएर यहाँ चाहिँ होल नेपाल लकडाउन गरेको छ। हजुर हजुर। डाक्टर साहब, अब आगामी दिनमा चाहिँ जुन चाहिँ अब कोरोनाको दोस्रो लहर चाहिँ अहिले जर्मनीमा, साउथ कोरियामा पनि आउने खतरा छ भनेर देखिएको छ। नेपालमा पनि अघि हामीले कुरा गऱ्यौँ अर्का डाक्टर साहबसँग, उहाँले पनि अब असारतिर चाहिँ यो कोरोनाको फेरि दोस्रो लहर नेपालमा पनि आउन सक्ने खतरा छ भनेर चाहिँ भन्नुभयो। यसको लागि चाहिँ अब हामीले कस्तो तयारी गर्नुपर्छ जस्तो लाग्छ? हामीले व्यक्तिगत तर्फबाट र साथसाथै सरकारको तर्फबाट चाहिँ के कस्तो तयारीको अपेक्षा गर्नुभएको छ तपाईँले? चीनबाट चाहिँ हामीले के सिक्न सक्छौँ? जुन अब चाइनाले लकडाउन गर्यो हुबेमा, तर अरू प्रोभिन्सहरूमा चाइनाले 25सम्म पनि लकडाउन गरेको थिएन। तर एयरपोर्टहरू सबै क्लोज गरेको थियो। कलेजहरू, स्कुलहरू, सबै पब्लिक ग्यादरिङ हुने ठाउँहरू सबै क्लोज गरेको थियो। तर त्यो हुँदाहुँदै पनि चाइनाले कोरोनाबाट हामी मुक्त भयौँ भनेर घोषणा गरेर चाइनाले जुन लकडाउन खुकुलो बनाएको थियो, फेरि पनि चाइनामा कतै कुनै प्रोभिन्सहरूमा कुनै सिटीहरूमा कोरोनाहरू देखिराखेको छ, कोभिड देखिराखेको छ। अनि त्यसले कुनै देखिएको ठाउँमा चाइनाले पनि लकडाउन फेरि गर्न सुरु गरेको छ। जस्तै अब नेपालले अहिले लकडाउन खुकुलो गर्ने निर्णय गरेर जुन पहिलाको भन्दा सुरुको भन्दा केही सहज परिस्थिति आएको छ, यसमा सबै मानिसहरूले जुन अब हामी बाहिर जान्छ, हामीले पनि सरकारको मात्रै सरकारले भनेको मात्रै मान्नुभन्दा पनि हामीले आफै पनि अवेर भएर डिस्टेन्स मेन्टेन गर्ने, आफैले अब ग्यादरिङहरू त्यति नगर्ने, अनि अब बाहिर जाँदाखेरि अब ह्यान्ड हाइजिन, रेस्पिरेटरी हाइजिनहरूको पालना गर्ने, त्यो कुराहरू सबैमा ध्यान दिनुपर्ने हुन्छ।
निरञ्जनजी, जसरी तपाईँहरू चीनबाट यहाँ आउँदाखेरि नेपालमा कोरोनाको 2वटा मात्रै केसहरू थिए, अहिले झन्डै 121वटा स्थिति जस्तै कोरोना भाइरसको पोजिटिभ केसहरू देखिएको छ। आजै मात्रै वर्षाको कुरा गर्दाखेरि 10वटा नयाँ केस थपिएको छ। यसरी कोरोनाको सङ्क्रमण सङ्ख्या बढिरहेको छ। अर्कोतर्फ चाहिँ नेपाल सरकारले कतिपय औद्योगिक क्षेत्रहरू खोल्ने कुरादेखि लिएर मानिसहरूको आवत जावतमा अलिकति खुकुलो, लकडाउनलाई खुकुलो गरिरहेको अवस्था छ काठमाडौँको सन्दर्भमा। यसले चाहिँ आगामी दिनमा पर्न सक्ने प्रभावहरू वा यो सङ्क्रमण बढिरहँदाखेरि यतातिर लकडाउन खुकुलो हुँदाखेरि जोखिमहरू के कति देख्नुहुन्छ यहाँले? अब यसमा दुई किसिमले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ अब स्वास्थ्यको मानिसहरूको स्वास्थ्यको हिसाबले म एउटा मेडिकल पर्सन भएको कारणले लकडाउनलाई यति चाँडै खुकुलो बनाउनुपर्छ भन्न त सक्दिनँ। तर अब अर्को पाटो फेरि आर्थिक पाटोहरू पनि हुन्छ, मानिसहरूको जनजीविकाको पाटो पनि हुन्छ। तर अहिले जुन अहिले मात्रामा उहरू कोभिडको सङ्क्रमितहरू बढेको छ र सरकारले निर्णय पनि केही खुकुलो गर्ने गरेको छ, यसमा चाहिँ अब लकडाउन मात्रै गरेर पनि हुँदैन। अब यसमा अब टेस्टिङहरूको अब दायरा पनि अझै बढाउनु पर्ने हुन्छ। अनि अब लकडाउन मात्रै गरेर अब लकडाउन चाहिँ अब मोडालिटी चाहिँ सरकारले अलिकति चेन्ज गर्नुपर्ने जस्तो देखिन्छ। अब कतिसम्म लकडाउन गर्ने भन्ने कुरो हो। अब जुन अब इन्डिया हाम्रो छिमेकी राष्ट्रमा अब सङ्क्रमितको सङ्ख्या बढिरहेछ, जुन बोर्डरबाट जुन हाम्रो तराईमा हुने दाजुभाइ दिदीबहिनीहरूको जब उहाँहरूको उता इन्डियातिर जुन सम्पर्क छ, त्यो कारणले गर्दा पनि अब तराईको जिल्लाहरूमा जुन बोर्डरको जिल्लाहरू छ उनीहरूलाई चाहिँ अझै टाइट गरेर, बोर्डर पनि टाइट गरेर र सङ्क्रमणको सम्भावना अलिक कम भएको ठाउँमा चाहिँ अझै खुकुलो गर्दै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर त्यसको साथसाथै टेस्टिङको पनि अब टेस्टहरूको पनि दायरा अझै फराकिलो बनाउनु पर्छ जस्तो लाग्छ। यहाँ जसरी चीनबाट फर्केपछि काठमाडौँ बस्नुभयो, केही समय यहाँ क्वारेन्टिनमा बस्नुभयो, त्यसपछि चितवनमा हुनुहुन्छ अहिले। यो काठमाडौँ उपत्यका, यो ठाउँ र त्यो चितवन वा काठमाडौँ बाहिरको अवस्थामा चाहिँ पब्लिकहरूमा अलिकति अवेरनेसको कुरादेखि लिएर यो अलिकति लामो समय लम्बिएपछि यसलाई लिने कसरी लिइरहेको पाउनुभयो यहाँले? कोरोनालाई नेपालीहरूले लामो समय लम्बिएको अवस्था लकडाउन, अर्कोतर्फ सिरियस केस नभएको अवस्थामा चाहिँ पब्लिकहरूले कसरी लिएको पाउनु भएको छ यहाँका नजिक छरछिमेक होइन अरू मान्छेहरू भेटघाट गर्दाखेरि? होइन, यहाँ म त लकडाउन सुरु हुँदा चितवनमै थिएँ। चितवनमा पनि चितवनका यहाँ जिल्लावासीहरूले मेरो वरिपरिका छरछिमेकीहरूले लकडाउनलाई अलिक सिरियसली रूपमा पालना गरेको जस्तो लाग्यो मलाई। यहाँ पनि अब हिँडुलका कामहरू कम हुने, मास्कहरू लगाउने कामहरू त गरिराख्नु भएको छ होइन। यद्यपि यहाँ चितवनमा त 2वटा सङ्क्रमितहरू देखिनु भएको थियो, जसमा त एकजना त ठिक भइसक्नु भएको छ। तर अब खुकुलो यहाँ पनि अब बिस्तारै जुन अब सरकारले खुकुलो बनाउने निर्णय गरेको छ, त्यो समेत अहिले चाहिँ अलिकति पब्लिकहरू बाहिर निक्लिने, मास्कहरू चाहिँ अलिक प्रयोग गर्न छोडेको हो कि जस्तो पनि मैले देखेको छु। मास्क त्यति नलगाउने, अब अलिकति ग्यादरिङ बढेको जस्तो छ। यो कारणले गर्दाखेरि पनि अब लकडाउन खुलेर मान्छेको ग्यादरिङहरू बढ्ने। तर अब यो कोभिडको चाहिँ कस्तो हुने भयो, कति केसहरूमा चाहिँ असिम्प्टोमेटिक सिम्पटम नदेखिने, रुगाखोकीहरू नदेखिने कोरोना भाइरस मान्छेमा हुने कारणले गर्दा यदि त्यस्तो मान्छेहरूबाट त्यो ग्रुपमा अथवा त्यो मान्छेहरू बाहिर निक्लिँदाखेरि ग्यादरिङ भएर मास्क नलगाउँदाखेरि, सोसियल डिस्टेन्स मेन्टेन नगर्दाखेरि सर्ने सम्भावना हुन्छ। डाक्टर साहब, तपाईँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यही क्रममा चाहिँ अब हाम्रो एकजना दर्शकले चाहिँ लेख्नु भएको छ, उज्जवल बर्तौलाले चाहिँ हामीलाई आफ्नो विचार पठाउनु भएको छ। कुनै न्यूनतम मापदण्ड पनि पुरा नगरी, परीक्षणलाई नबढाई, कोरोनालाई सामान्य रुगाखोकी ठानेर जुन निर्वाध रूपले आवश्यक अनावश्यक सम्पूर्ण क्षेत्रहरू सञ्चालनमा ल्याइएको छ, यो नेपाली मानव जीवनको विनाशको कारण बन्दैछ। अपरिपक्व निर्णय र कार्यशैलीले मानव जीवनको अन्त्य सुनिश्चित छ भनेर चाहिँ उहाँले चाहिँ आफ्नो विचार यसरी राख्नु भएको छ उज्जवलजीले। जसरी पछिल्लो समय कोरोनाको यो लकडाउनको यी सबै विषयहरूमा हामी कुराकानी गरिरहँदाखेरि चाहिँ जति पछाडि हुँदै गयो मानिसहरूले सामान्य रूपमा लिने गरेको पाइन्छ। जस्तै निरञ्जनजीले पनि जसरी उहाँले यो चाहिँ हामीले अहिले मास्क लाउन छोडेको, मान्छेहरूको सामाजिक दूरीहरू कायम गर्न छोडेको, यस्तो अवस्थाले चाहिँ भोलि सम्भावित जोखिमहरू अझै बाँकी छन् है भन्ने खालको कुरा, कतिपयमा सिम्पटम्स वा त्यो लक्षण नदेखिने होइन, यी कुराहरूमा ध्यान दिनु जरुरी छ भनेर
उहाँले त्यसरी कुरा राख्नुभयो। अहिलेसम्म हामी जोखिमबाट त बच्यौँ, अब आगामी दिनमा पनि यही बस्नको लागि भविष्यमा पनि योबाट हामीले दीर्घकालीन रूपमा पनि बस्नु जरुरी छ होइन। त्यसरी चाहिँ कृष्णराज पुरुषको एउटा अर्को ट्विट लियौँ, त्यसपछि फेरि हामी एक कार्यक्रममा फर्किनेछौँ। उहाँले लेख्नु भएको रहेछ, सधैँ लकडाउन समस्याको समाधान होइन, आजसम्म पनि तयारी पुगेको छैन भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर उहाँले जसरी सरकार वा उच्च तहमा रहने मानिसहरूले अलिकति संवेदनशील बन्न चाहिँ आग्रह गर्नुभएको रहेछ। सुप्रल, अहिलेलाई चाहिँ कार्यक्रममा हामी एउटा छोटो व्यापारिक विश्राम लिन गइरहेका छौँ। तपाईँका ट्विटहरू, तपाईँका फेसबुक कमेन्टहरू हामीलाई पठाउँदै गर्नुहोला। हामी ब्रेकपछि तपाईँका ट्विटहरू र तपाईँका विचारहरू लिएर फेरि फर्किनेछौँ। अहिलेलाई भने चाहिँ हामी एउटा छोटो व्यापारिक विश्राम लिन गइरहेका छौँ, हामीसँग रहनुहोला। पुनः स्वागत छ। तपाईँहरू कार्यक्रम क्वारेन्टाइनका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ लकडाउन खुकुलो भएसँगै के नेपालमा कोरोनाको महामारीको वा त्यो सङ्कट कम भएको हो, यही विषयमा कुराकानी गर्नका लागि यति बेला गृह मन्त्रालयका प्रवक्ता केदार शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। केदारजी, यहाँलाई स्वागत छ। धन्यवाद यहाँलाई। पछिल्लो समय सडकहरूमा यसो हेऱ्यो भने लकडाउन जारी छ कि लकडाउन हटिसक्यो भने जस्तो भान हुन्छ। धेरै मानिसहरूको उपस्थिति, सवारी साधनको चाप देखिन्छ। यो लकडाउन जारी रहेको अवस्थामा यस्तो परिस्थिति जसरी विकास भइरहेको छ, यसले अलिकति सङ्क्रमणको जोखिम कस्तो, यसले अलिकति सङ्कट वा प्रश्न उब्जाउँदैन? सायद कार्यक्रममा चाख राख्नुभएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र जहाँसम्म लकडाउन जारी छ कि खुलो छ भन्ने सन्दर्भमा लकडाउन जारी छ। नेपाल सरकार मन्त्री परिषदको 1/24 गते अर्थात् वैशाख 24 गतेको निर्णयले केही सेवाहरूमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित प्रोटोकललाई पालना गर्ने गरी केही सेवाहरूलाई खुलो गर्ने भन्ने निर्णय भएको कारणले गर्दा 24 गतेभन्दा अगाडिको तुलनामा केही सवारी साधनहरू सहरमा पुगेका छन् र अलिकति बढी कुद्ने चाहिँ यो दिएको प्रयोजनभन्दा पनि बढी कुदेको देखिएको कारणले गर्दा त्यसो देखिएको हो। त्यसलाई हाम्रो सडकमा खटिनु भएका सुरक्षाकर्मीहरूले चेक जाँच गरेर अब पास नभएकोलाई नियन्त्रणमा लिएर छाड्ने कुराहरू र पास भएकोलाई नै प्रयोजनभन्दा विपरीत प्रयोग गरेको सन्दर्भमा कारवाही गर्नुभएको छ। त्यसले गर्दाखेरि 24 गतेभन्दा अगाडिको र पछाडिको सन्दर्भमा केही सवारी साधनहरू सडकमा कुद्े तापनि सबैलाई खुला गरिएको अवस्था चाहिँ होइन। केदार सर, यो पछिल्लो समय जसरी हामीले कुराकानी गर्दाखेरि सुरक्षाकर्मीहरूले पनि पासको यति धेरै पासहरू देखाउनुहुन्छ, बाहिरबाट आउनेहरूले पनि पासहरू यति धेरैको जारी भएका छन्। यस हिसाबले चाहिँ एकतिर रोगको सङ्क्रमण, यो महामारी रोक्न हाम्रो प्रयत्न पनि अलिक कमजोर जस्तो देखिने, अर्कोतर्फ पासहरूको वितरण, पासहरूको उपलब्ध धेरै जारी गर्दाखेरि चाहिँ यो दोहोरो अलिकति अप्ठ्यारोमा पर्यो भन्ने खालको सुरक्षाकर्मीहरूले अनुभव पनि सुनाउनु भएको छ। यस्तो सवालमा गृह मन्त्रालयको परिपत्र के हो, के निर्देशन दिएको छ गृह मन्त्रालयले? यसमा गृह मन्त्रालयको छुट्टै परिपत्र चाहिँ होइन, क्याबिनेटको निर्णयलाई नै कार्यान्वयन गर्नको लागि हामी सुरक्षा निकायहरू र प्रमुख जिल्ला अधिकारीहरूलाई पठाएको अवस्था हो। र विशेष अरू जिल्लामा यो समस्या छैन। विशेष गरी काठमाडौँ उपत्यकाको सन्दर्भमा चाहिँ अलिकति सवारी पास पाइएन भन्ने कुराहरू भएको कारणले गर्दा काठमाडौँ उपत्यकाका 3टै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा निकायका पदाधिकारीहरू बसेर नेपाल सरकारले गरेको निर्णय चाहिँ नियामक निकायलाई अलिकति अधिकार दिने कि भन्ने खालको कुरो देखिएको हो। त्यसले गर्दा अलिकति बढेको अवस्था छ यहाँले भने अनुसार होइन। यो अस्ति जिल्ला प्रशासन कार्यालयबाट मात्रै पास लिँदाखेरि जान सकिएन, इमर्जेन्सी काम पनि गर्न पाइएन भन्ने गुनासाहरू पनि आए र फेरि 24 गतेको निर्णयले केही सीमित आर्थिक गतिविधिहरू सञ्चालन गर्न दिने भएको कारणले गर्दा ती सबै तल्लो लेभलमा कामदार गर्ने मान्छेहरूलाई पनि जिल्ला प्रशासन कार्यालयको एक्सेस नहुने भएको कारणले गर्दा नियामक निकायलाई सवारी पास जारी गर्ने भन्ने दृष्टिकोणले उपत्यकामा निर्णय भएको छ। त्यसो गर्दाखेरि नियामक निकायहरूले जारी गर्दा हिजो अस्ति प्रमुख जिल्ला अधिकारीको पास मात्रै हुन्थ्यो भने सम्भवतः आजदेखि केही नियामक निकायहरूले जस्तो मन्त्रालयमा कार्यालयमा आइराख्नुपर्ने अवस्थामा हुँदाखेरि सुरक्षाकर्मीहरूले त्यो चेक गर्नुहुन्छ र जसरी जिल्ला प्रशासन कार्यालयले नेपाल सरकारको निर्णय विपरीत नहुने गरी अथवा कोभिडको सङ्क्रमणबाट जोखिम बढ्न नदिने गरी सवारी पास जारी गरेको थियो, नियामक निकायहरूले पनि त्यही अनुसार जारी गर्नुपर्ने सम्भवतः यहाँले भनेका कुराहरू दोहोरिँदैन र त्यो दोहोरिन नदिनको लागि हामीले चाहिँ प्रमुख जिल्ला अधिकारी सबैलाई निर्देशन दिइसकेका छौँ। केदारजी, यही क्रममा चाहिँ एकजना हाम्रो दर्शकको कमेन्ट पनि मैले यहाँलाई राख्न चाहेँ। सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, विदेशबाट आउने व्यक्तिलाई समेत परीक्षणको दायरामा ल्याउन नसकेको बेलामा लकडाउन कसरी खुल्न सक्छ त भनेर उहाँले चाहिँ विचार राख्नुभएको छ। अब जुन चाहिँ लकडाउनको पूर्व निर्धारित समय छ त्यसपछि चाहिँ गृह मन्त्रालय चाहिँ कस्तो तयारी गरिरहेको छ कि अब देशव्यापी रूपमा चाहिँ अब अहिले जस्तै अहिले त अनौपचारिक रूपमा काठमाडौँमै हेर्ने हो भने चाहिँ लकडाउन खुलिसकेको जस्तो नै देखिन्छ, खुकुलो छ, अब बाटोमा सडकमा पनि अब गाडीहरूको सङ्ख्या बढी नै रहेको छ। अब आगामी दिनमा चाहिँ गृह मन्त्रालय कस्तो तयारी ल्याउँदैछ? लकडाउनको अवधारणा चाहिँ के अब पुरै हराउने हो कि अथवा भारतमा जस्तै विभिन्न जोनहरू छुट्याएर लकडाउनको यो अवधारणा चाहिँ कन्टिन्यू हुने हो कि के छ अब गृह मन्त्रालयको तयारी?
अब मैले यहाँलाई निवेदन गरे अनुसार लकडाउन ठुलो त होइन नै अलिकति सीमित रूपमा अलिकति खोलेको अवस्था मैले अगाडि पनि यहाँलाई भन्न थालेँ। 24 गते अगाडिको र 24 गते पछाडिको सन्दर्भमा फरक छ, त्यो फरक रूपमा बुझ्नुपर्ने हुन्छ। र जहाँसम्म संसारको अन्यत्र प्र्याक्टिस हेर्नुभयो भने लकडाउनको चरणहरू हुन्छ, एकदमै पुरा केही पनि गर्न नदिने कुराहरू र अवस्था अनुसार चाहिँ सीमित आर्थिक गतिविधिहरू सञ्चालन गर्ने अवस्थाहरू हुन्छन्। त्यसले गरी हामीले हेर्दा चैत्र 11 गतेदेखि वैशाख 24 गतेसम्मको सन्दर्भमा एउटा सन्दर्भ थियो भने त्यसपछिका केही क्षेत्रहरू जुन मजदुरहरू एकदमै थोरै सङ्ख्यामा काम जम्मा गरेर विकास निर्माणका कामहरू, औद्योगिक कारखानाहरू र असङ्गठित क्षेत्रमा गरेका काम कारबारहरूको सन्दर्भमा गर्न फुकुलमती बनाइएको हो। र जहाँसम्म पछिल्लो तयारी के छ भन्ने सन्दर्भमा यहाँले जुन कुराहरू गर्नुभयो, कोभिड भनेको यो राष्ट्र मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरबाट कोभिडको सङ्क्रमणसँग जोड्नको लागि हामी सबै कुराहरू गतिविधि गरिरहेका छौँ, किनभने यो रहरले गरेको विषयहरू होइन। नम्बर 1। नम्बर 2, यसको सङ्क्रमण कति बढ्न गएको छ, त्यसको अवस्था के छ भनेर टेस्टिङ गरेर त्यसको बारेमा उपयुक्तता अनुपयुक्तता अथवा जुन छुट्टाउने कुराहरूको सन्दर्भमा स्वास्थ्य मन्त्रालय अथवा विज्ञहरूले दिएको टिमको आधारमा नेपाल सरकारले निर्णय गरियो। जहाँसम्म मलाई गृह मन्त्रालयको छुट्टै योजना होइन, सबैको हाम्रो सामूहिक योजना हुनुपर्छ भन्छु मैले। त्यस कारण नेपाल सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा गृह मन्त्रालयले तत्त निकायमा सहयोग सम्बन्धीकरण गर्ने हो। त्यसलाई यसलाई के गर्न सकिन्छ भन्ने सन्दर्भमा त यो एकले अर्कासँग गरेको विषय होइन, यो विश्वव्यापी रोगसँग जोड्न खोजेको कारणले गर्दा हामी सबैको उत्तिकै सामूहिक दायित्व छ। त्यस कारण यो गृह मन्त्रालय एक्लो दायित्व अथवा नेपाल सरकारको एक्लो दायित्व भन्ने कुराहरू आयो, किनभने रोगसँग त हामी सबै डराएका छौँ। त्यस कारण अहिले सीमित रूपमा खुकुलो गरिएको विषयलाई पुरै खुकुलो भन्ने सन्दर्भमा होइन, केही कुराहरू छन् त्यसमा। त्यसले गर्दाखेरि अब 5 गतेसम्मको त यही अवस्था नै हो, हामी तुरुन्तै चेन्ज गर्न सक्ने अवस्था छैनौँ। र नेपाल सरकारले त गरेको निर्णयलाई पनि DCCMCले पनि अवस्था अनुसार हेरेर चाहिँ यो तुरुन्तै रोक्न पनि सक्छ। त्यस्तो बढेको अवस्था हुँदाखेरि नेपाल सरकारले जिल्ला स्तरीय कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर गठन भएको छ, उसले प्रोभिन्सियल कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर र CCMCसँग समन्वय गरेर यी कुराहरूमा तुरुन्तै बन्द गर्न सक्ने अवस्था पनि भएको छ। बढाउन चाहिँ सक्दैन, नेपाल सरकारले गरेको भन्दा अगाडि जान सकिन्न। र यति हुँदाहुँदै केही ठाउँमा त सङ्क्रमण बढ्यो भन्ने हो भने तुरुन्तै बन्द पनि गर्न सक्ने हुन्छ। त्यसले गर्दा यहाँले हेर्दाखेरि जिल्ला विषयले गरिरहेको छ। जस्तो तपाईँले आज पब्लिक वस्तुको कुरा हेर्नु भने त्यहाँ सिल गर्नुपर्ने अवस्था साथीहरू लाग्नु भएको छ, त्यो गरिरहेको छ। सुरक्षाको पार्टबाट हामीले गरिरहेको छौँ र यसमा के गर्नुपर्छ भन्ने सन्दर्भमा जिम्मेवार नागरिक कोषले यहाँहरू पनि सल्लाह दिनुभयो भने त्यसमा पनि हामी त्यसलाई हृदयङ्गम गरेर त्यही अनुसार सञ्चालन गर्नको लागि हामी सम्बन्धित निकायमा अनुरोध पनि गर्छौँ। केदारजी, यो सँगसँगै जसरी पछिल्लो समय हामीले सडकको कतिपय क्षेत्रहरू खोलेपछि इभन सरकारी कार्यालयहरूमा पनि कर्मचारीहरू जाने क्रम जसरी बढेको छ, सिंहदरबारकै गेटहरूमा पनि जस्तै परीक्षणको कुरा, अनि सडकमा रहेका प्रहरीहरूले स्वास्थ्य त्यो उपकरणहरू, त्यो परीक्षणको कुरा, पास चेक जाँचको कुरा, यस्तो कुराहरूमा चाहिँ अलिकति मानिसहरूको जमघट, मानिसहरूको उपस्थिति बढेपछि अप्ठ्यारा परिस्थितिहरू पनि छन्। हो, यस्तो अवस्थामा चाहिँ अलिकति मन्त्रालयले यहाँहरूले कसरी त्यसलाई सहजीकरण गर्नुभएको छ वा यो अलिकति परीक्षणको कुरा, चेकिङको कुरा, यस्तो कुराहरूमा चाहिँ के कस्ता प्रावधानहरू यहाँले गरिराख्नु भएको छ भनेर सोध्न खोजेको। अब यसमा विशेष गरी मैले अगाडि पनि निवेदन गरेँ यहाँलाई, बैङ्क तथा वित्तीय संस्थाहरू, बिमा, धितोपत्र, सहकारी लगायत कर्मचारीको सन्दर्भमा चाहिँ न्यूनतम सेवा सञ्चालन गर्नको लागि एक कर्मचारीहरू उपस्थित हुने भनेर नेपाल सरकारले स्पष्ट रूपमा भनेको छ निर्णयमा। र अति आवश्यक सेवा प्रवाह गर्ने र सार्वजनिक संस्थानहरू जस्तो खाद्य संस्थान हुनसक्छ, सार्वजनिक कर्पोरेसन हुनसक्छ, नेपाल सरकारले अत्यावश्यक सेवाहरू सञ्चालन गर्ने हुनसक्छन्। त्यसमा चाहिँ सम्बन्धित मन्त्रालयको सहयोगले न्यूनतम जनशक्ति ल्याएर कार्य सञ्चालन गर्ने भनेको कारणले गर्दा धेरै सबै कर्मचारीलाई कार्यालयमा आउनुपर्छ अथवा अत्यावश्यक सेवा वाहेकका सेवा सञ्चालन गर्नुपर्छ भनेर नेपाल सरकारले निर्णय नगरेको हुँदाखेरि यसरी आउनुपर्ने अवस्था छैन। जहाँसम्म लाग्छ यो केही कर्मचारी बढी आएको देख्यौँ, हामीले पनि अनुभूति गऱ्यौँ, किनभने आउनु नपर्ने कर्मचारीहरू पनि आएका छन्। त्यो हामीले सडकमा पनि देख्यौँ, सिंहदरबार गेटमा पनि देखाएका छौँ। त्यसलाई कुनै कर्मचारीलाई आउनु नपर्ने भएको कर्मचारीहरू आउनुपर्ने अवस्था छैन, किनभने त्यसको बारेमा नेपाल सरकारले अगाडि पनि निर्णय गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि मैले यहाँलाई अगाडि पनि निवेदन गरेँ, नियामक निकायहरूले जसले सवारी पास ती उद्योग धन्दाहरू कल कारखानाहरू हेर्नुहुन्छ उहाँहरूले पनि संवेदनशीलतापूर्वक हेर्नुपर्ने भयो र बैङ्क तथा वित्तीय संस्थाका साथीहरूले पनि न्यूनतम एक कर्मचारीले मात्रै सेवा सञ्चालन गर्नुपर्ने भयो र अन्य सरकारी कर्मचारी अति आवश्यक सेवा सञ्चालन गर्ने सरकारी कार्यालय र सार्वजनिक संस्थानहरूले पनि न्यूनतम कर्मचारीले गर्दा अत्यावश्यक सेवा प्रवाह गर्नुपर्ने भएको कारणले गर्दा सबै हिँड्नुपर्ने अवस्था छैन। तर विगतमा के देखियो भने एउटा सानो न्युमा हिँडेर अलिकति बढी सडकमा जाम गर्ने कुराहरू, बिना काममा पनि हिँड्ने कुराहरू हिजो आज देखिएको छ र त्यसलाई अब तपाईँले हेर्नुभयो भने हिजोभन्दा आज अलिक कम भएको जस्तो मलाई अनुभूति भएको छ यहाँहरूको फिडब्याकको आधारमा हेर्दा। र भोलि यो बिस्तारै सुध्रिन जान्छ, किनभने मान्छेलाई अलिकति अन्यल पनि भएको र यसलाई अल्टिमेटली हाम्रो सबैको धेरै नहुने कुराहरू, भिड जम्मा नगर्ने कुराहरूको सन्दर्भमा चाहिँ जोखिम घटी या बढी के छ भन्ने सन्दर्भमा त मैले त भन्ने विषय भएन, किनभने अर्को मन्त्रालयले भन्ने विषय हो र जोखिम जतिखेर पनि हुनसक्छ। त्यसले गर्दा हामी सतर्क हुनुपर्छ र फेरि सरकारले भनेको पनि स्वास्थ्यसँग सम्बन्धित न्यूनतम प्रोटोकल कायम हुने गरी र स्वास्थ्य सतर्कता पनि अपनाउने गरी भन्ने कारणले गर्दा ती कुराहरूमा हामी सबै संवेदनशील र सतर्क हुनुपर्छ भन्ने हाम्रो आग्रह र अनुरोध हो।
केदारजी अब यही क्रममा चाहिँ मैले अघि हामीले चितवनका एकजना डाक्टर साहबसँग गरेको कुराकानी जोड्न चाहेँ। उहाँले चाहिँ अहिले चितवनमा चाहिँ अब बिस्तारै मान्छेहरू जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि मास्कको प्रयोग अलिक कम गर्दै गएको जस्तो देखियो भन्ने कुराकानी गर्नुभयो र मैले पनि अब हिजो नै बाटोमा चाहिँ मानिसहरूको चहलपहल बढी पनि देखेँ र धेरैले चाहिँ मास्क पनि प्रयोग नगरेको देखियो। यस हिसाबले चाहिँ अब यो कोरोनाको जोखिमबाट चाहिँ हामी जोगिसकेको भन्ने कि विचार पनि परेको हो कि जस्तो चाहिँ मलाई लाग्यो। सो यसको लागि चाहिँ अब गृह मन्त्रालयको तर्फबाट चाहिँ नयाँ केही सन्देशहरू आउने हो कि अहिलेसम्म चाहिँ हामीले लकडाउनको पालना गरौँ भनेर चाहिँ कडाइका साथ पालना गरौँ भनेर हामीले सन्देशहरू दिइरहेका छौँ, तर आगामी दिनमा चाहिँ लकडाउन अब अहिले अलिकति खुकुलो भएको जस्तो देखिएको बेला पनि सतर्कता चाहिँ अपनाउनु पर्छ भनेर चाहिँ नयाँ सन्देश चाहिँ आउनुपर्ने हो कि अब मैले यहाँलाई भने खुकुलो भएको छ, जोखिमबाट हामी मुक्त भएका छौँ भन्ने कुरो पटक्कै होइन। अहिले पनि यहाँलाई भन्नुपर्छ, हामी पनि त्यसरी गरिरहेका छौँ। त्यसै गरी सञ्चारकर्मी मित्रहरू, नागरिक समाजको सम्पूर्ण नागरिकहरूलाई मेरो आग्रह र अनुरोध के छ भने सङ्क्रमण जतिखेर बढ्दो रहेछ त्यस कारण सङ्क्रमण घट्यो, अब हामी त्यसरी हिँड्नुपर्छ भनेर भन्नुभएको भने आफूलाई रोक्ने मिलाउने कुरो हो। त्यसले गर्दाखेरि हामीले के पनि भनेका छौँ भने मलाई अहिले सम्झना मन लाग्यो, यो सुरुवात गरेको चैत्रको 11-12 गतिर पनि मान्छेहरू त्यसरी हिँडिराख्नु भएको थियो। हाम्रो सुरक्षाकर्मीहरूले सम्झाएर राख्नु भएको थियो, दिनभरि राखेर बेलुका छोडिदिनु भएको थियो, कतिपय सवारी साधन दिएका थियौँ। यहाँलाई मैले अहिले पनि निवेदन गर्नुपर्छ, हिजो मात्रै काठमाडौँ उपत्यकामा 1250 सवारी साधनहरू नियन्त्रणमा लिएको अवस्था छ। नागरिकहरूलाई त्यति अवस्था लिएको अवस्था भएको कारणले गर्दा यो खुकुलो भएको भन्ने कुरा त गलत बुझायो, तर सीमित रूपमा केही गतिविधिहरू सञ्चालन गर्न दिनुपर्छ भन्ने सन्दर्भमा त्यो गर्नुको अर्थ पनि मैले यहाँलाई भने तपाईँले उद्योगकै कुरो हेर्नुभयो, कारखानाको कुरो हेर्नुभयो भने पनि एकपटकमा एक स्थानमा 10 जनाभन्दा बढी नबस्ने भनेका छौँ। हामी जस्तो वर्कसपको कुरामा जम्मा 5 जना भन्ने भनेका छौँ। त्यसले गर्दाखेरि यसको परिपालना गर्नुपर्ने काम हामी सबैको पनि हो। त्यसले गर्दाखेरि लकडाउन खुकुलो भएको छ, हामी त्यसरी हिँड्न थाल्ने भन्ने कुरो त पटक्कै हुँदै होइन। हामी यसमा कडाइका साथ पालना गर्नुपर्छ, तर घरभित्र बस्ने मात्रै गरेको अत्यावश्यक परेको हकमा केही अत्यावश्यक कामहरू गर्ने र काम परेकोभन्दा बाहिर परेको नगर्ने। मैले फेरि यहाँलाई पनि निवेदन गरेँ, काम पर्ने भनेको सडकमा काम पर्दैन, किन बिहान एकचोटि बन्न सक्छ, साँझ एकचोटि बन्न सक्छ। हामी पास लिएको नाममा चाहिँ धेरै अनावश्यक रूपमा घुमेका कारणले गर्दाखेरि हामी सुरक्षाकर्मीलाई के पनि भनेका छौँ भने जुन प्रयोजनको लागि सवारी पास लिएको त्योभन्दा बढी हिँड्यो भने पनि लिनुपर्ने, पास छ भन्दा हिँड्न नपाइने भन्यौँ। कर्मचारी बिहान अफिस आउनु ठिकै होला, बेलुका फर्किँदा ठिक होला, तर दिउँसो त घुम्नुपर्ने काम छैन नि अहिले। ती कुराहरूलाई पनि हामी सुरक्षाकर्मीहरूलाई भनेका छौँ र प्रमुख जिल्ला अधिकारीहरूलाई पनि दिएको पासको प्रयोजन विपरीत सवारी साधन कुडेको सन्दर्भमा पनि त्यसलाई गिरफ्तार गर्ने भनिसकेका कारणले गर्दा मैले फेरि पनि यहाँलाई निवेदन गरेँ, दैनिक रूपमा 1200 देखि 1500सम्मको सवारी साधन नियन्त्रणमा उपत्यकामा लिएको छ। गलत प्रयोजनको लागि सवारी पास लिएका मान्छेहरू 2300 भन्दा बढी सङ्ख्यामा हामीले लिएका छौँ। हामीले कारबाहीको रेकर्ड हेर्दाखेरि पनि त्यस्ता देखिएकाहरूलाई कानुनको दायरामा ल्याएर सम्झा बुझा गरेर गर्ने छोडेको कारणले गर्दाखेरि फेरि पनि मैले के निवेदन गर्न चाहन्छु भने यो खुकुलो भएको छैन, जथाभावी नहिँडौँ, यसमा मैले निवेदन गर्न चाहन्छु। केदारजी, यो सँगसँगै जस्तै हामीले त्यो परीक्षणहरू गर्दाखेरि चाहिँ कतिपय जिल्लामा कतिपय ठाउँमा यहाँले पनि अहिले उल्लेख गर्नुभएको छ, जस्तै पर्साको कुरा कतिपय ठाउँमा बढी देखिएको छ। कतिपय सुझावहरू पनि कस्तो आइरहेको छ भने यो प्रभावित जिल्ला वा प्रभावित क्षेत्र हेरेर यसलाई रेड, येल्लो, ग्रिन होइन यस्तो जोन छुट्याएर गर्नुपर्छ भन्ने खालको सुझावहरू पनि आइरहेको छ। यो कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय संयन्त्रमा यहाँको मन्त्रालय पनि रहेको हुनाले त्यस्तो विषयमा के त्यस्तो कुराकानी भएको छ? क्षेत्र निर्धारण गरेर यसलाई अलिकति परिष्कृत गर्दै लैजाने विषयमा सरकारको धारणा के छ? उच्च स्तरीय समन्वय समितिमा त माननीय गृहमन्त्री र श्रीमान सचिव जानुभएको हुनाले म चाहिँ छलफलमा सहभागी हुन्न। जहाँसम्म मलाई लाग्छ यहाँले भनेका कुराहरूले गर्दाखेरि जिल्लाको, बस्तीको, वडाको र स्थानीय तहको सङ्क्रमणको अवस्था हेरेर हामीले गरेको अभ्यास के हो भने उदयपुरमा त्यस्तो भयो, हामीले सिल गऱ्यौँ। सिल गरेपछि तुरन्त सुरक्षाकर्मीहरू जानुभयो, स्वास्थ्यकर्मीहरू जानुभयो, चेक जाँच गर्नुभयो, त्यसले बढी सङ्क्रमण हुन पाएन र हामीलाई विश्वास छ उदयपुरमा जुन देखिएको थियो त्यो एरिया पुरै कभर गरेर 2टा गाउँ, भुल्के गाउँ र सिवाई गाउँ गरे हो। त्यसले गर्दाखेरि जहाँ सङ्क्रमण देखिएको अवस्थामा छ त्यहाँ जिल्लाको सिसिएमसी र प्रोभिन्सियल सिसिएमसी समन्वय गरेर गरिराख्नु भएको छ। पर्साको विषय पनि यहाँलाई थाहा छ, हामीले पनि छपकाएमा सबै चाहिँ सिल्दै जस्तो गरेको कारणले गर्दा पछि हाम्रो उसमा आउनु सके साथीहरू आउनु थाल्यो जुन सङ्क्रमित भएको अवस्था। बाँकीको केसमा पनि यहाँले हेर्नु होला, देखिसकेपछि हामीले सिल्ने गरेको अवस्था छ र सम्भवतः आज कपिल होस्टमा देखिन सक्छ। त्यसले गर्दाखेरि हामीले सङ्क्रमणको अवस्था हेरेर स्थानीय प्रहरी प्रशासन र फेरि जिल्ला स्तरीय कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरमा जिल्लाको स्वास्थ्य कार्यालयको प्रमुख पनि हुने भएको कारणले गर्दा ती सबैको समन्वयमा त्यसको गम्भीरता हेरेर चाहिँ क्षेत्र विशेष, जिल्ला विशेष, स्थानीय तह विशेष र बस्ती विशेष रहेर पनि सिल गरिसकेपछि त्यहाँको सम्पूर्ण जनशक्तिको जुन भएका नागरिकहरूको चाहिँ एउटा परीक्षण गरिसकेपछि अहिले त पिसिआर पनि आएको कारणले परीक्षण हेरिसकेपछि मात्रै खुलाउने काम गरिएको छ। त्यसले गर्दाखेरि यी कुराहरूको हकमा सङ्क्रमणको अवस्थामा अप्ठ्यारो गरेको हकमा जिल्लाका साथीहरूले मन्त्रालयमा समन्वय गर्नुहुन्छ र हामीले फेरि के भनेका छौँ भने रोगसँग लड्नको लागि कोही कसैलाई सुन्नु पर्दैन, त्यहाँ सङ्क्रमण बढ्यो भने तुरुन्तै कानुनी प्रक्रिया पुरा गरेर सिल गर्नुपर्छ भनेको कारणले गर्दा यी 4-5वटा जिल्लाको मैले यहाँलाई अनुरोध दिएँ। त्यस्तो अवस्था आयो भने अरू जिल्लाहरूले पनि यो जुन अहिले हामी विगतमा गरेको अभ्यासलाई फलोअप गर्नुहुन्छ ताकि हामी सङ्क्रमणबाट कम्तीमा थियो भने त्यही सङ्क्रमण भएको एरियालाई सिल गर्नुपर्छ भन्ने दृष्टिकोणले हामी निर्देशन दिएका छौँ र त्यही अनुसार छलफल पनि अगाडि बढिरहेको छ। केदारजी, अन्तमा चाहिँ जसरी नागरिकको स्वास्थ्यकै लागि यहाँले जसरी सरकारले यस्तो खालको निर्णय गरिरहेको छ, छोटकरीमा भनिदिउँला नागरिक तहबाट सरकारले गरेको सहयोगको अपेक्षा के हो? नागरिकलाई यहाँको के आग्रह छ छोटकरीमा?
फ्रम द भेरी बिगिनिङ मैले चैत्र 9 गते नेपाल सरकारले गर्ने निर्णय चाहन्छु अत्यावश्यक र खाद्यान्न बाहेक औषधि र अत्यावश्यक खाद्यान्न बाहेक बाहिर ननिस्कला भनिएको अवस्था हो किनभने यसले गर्दाखेरि हुन्छ र मलाई खुसी के लागेको छ भने अन्यत्र पनि बढिराखेका कारणले गर्दाखेरि हामी अत्यन्त जोखिममा थियौँ भनेका थियौँ हामी सबैको सहयोगको कारणले गर्दाखेरि अहिले हामी त्यति धेरै जोखिममा छैनौँ यद्यपि पछिल्लो अवधिमा सङ्ख्या बढ्दै गएको छ त्यो सङ्ख्या बढ्दै गएको पनि हामीले त्यसलाई आइडेन्टिफाई गरेर एरिया हेरिसकेका छौँ र मैले भने अत्यावश्यक काममा जानैपर्छ तपाईँ हामी जानुपर्छ हामी जानुपर्छ कार्यालयपूर्वमा भन्दा मैले म आफैका उदाहरण दिन चाहन्छु बिहान मन्त्रालयमा अब 2 समय बाहिर निस्किने काम छैन दिनभरि काम गरेर फर्किँदा हुन्छ म त्यस्तै अरूले पनि के गरिदिनु पर्यो भने पास लिएको नाममा पनि हिँडिदिनु भएन हिँड्नुपर्छ आवश्यकता दैनिक जीवनको आवश्यकता पर्छ भने अत्यावश्यक काममा जाने र त्यो यहाँले जुन उदाहरण दिनुभयो मास्क नलागिकन हिँड्ने साथीहरूलाई कम्तीमा पनि सुरक्षाकर्मीले सम्झाउनुभन्दा नोबेलको छिमेकीले साथीभाइ छरछिमेकीले सम्झाउँदा परिवारको सदस्यले सम्झाउनु ठिक हुन्छ राम्रो हुन्छ किनभने यसमा सञ्चारकर्मी मित्रहरूले सहयोग गर्नुभएको छ घरबाट हिँड्नुभन्दा अगाडि घरको परिवारको सदस्य तपाईँले मास्क लगाउनु भएको छैन भन्न सोधिदिनु पऱ्यो घरभित्र पस्दाखेरि साबुन हातले धुनु भएन साबुन पानीले हात धुनु भएन भन्नु पऱ्यो त्यसैले जुन ठाउँमा हामी बसेका छौँ किनभने मैले फेरि निवेदन गर्न के चाहन्छु भने यो हामी सबै यो रोगसँग लडिरहेको छौँ रोगले सानो ठुलो भन्दैन धनी माया गरिब भन्दैन ठुलो पदमा सानो पदमा रहेको भन्दैन त्यसले गर्दाखेरि यो कुराहरूमा नागरिकहरूले अहिलेसम्म जुन सहयोग गर्नुभएको छ त्यो निरन्तर रहिरहेको जबसम्म नेपाल सरकारले निर्णय गर्छ किनभने नेपाल सरकारले निर्णय गरेको जनताको जीवन रक्षाको लागि हो जनता हामी सबै मुलुकका मान्छेहरू चाहिँ कम्ती यो विश्वव्यापी सङ्क्रमणबाट जोखिनलाई गरेका केदारजी आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई यो समय दिनुभयो यो महत्त्वपूर्ण सुझाव र जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद दिन चाहन्छु सुब्रल उहाँ गृह मन्त्रालयको प्रवक्ता पनि हुनुहुन्थ्यो जसरी नागरिक तहबाट पनि अलिकति यो नियन्त्रणका लागि होइन कतिपय सहज बनाउनको लागि उनीहरूको पनि भूमिका हुन्छ त्यसमा उहाँहरूको पनि सायद सहयोग रहेको कुरा रहँदैछ उहाँले जसरी मास्कको प्रयोगको कुरा अलिकति अप्नाउनु कुरा थियो फेरि अर्को प्रश्न उब्जिन्छ मास्क कति सहज छ बजारमा यसको एभाइलेबिलिटी कस्तो छ भन्ने कुरा पनि हुन त पहिलाको जस्तो छैन अहिले धेरै उत्पादन कम्पनीहरू आएको छ होइन तथापि सङ्कट भने वा नागरिक तहबाट त्यो उपलब्धताको समस्या त अझै छँदैछ तैपनि यस्तो विषयमा सरकारको तयारी रहेको विषयमा चाहिँ उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो हुन त अब लकडाउन सुरु हुनुभन्दा अगाडि यो कोरोनाको अलिकति डर फैलिँदै पनि अब बजारमा मास्क नपाउने मास्कको कालोबजारीहरू सुरु भइसकेको थियो त्यसमा चाहिँ अब आगामी दिनमा पनि गृह मन्त्रालयले चाहिँ ध्यान दिनुपर्छ किनभने मास्कको जुन उपयोगिता छ हामीले उपयोग गर्नुपर्ने त्यो त निरन्तर नै रहिरहन्छ प्रयोग गरौँ मात्रै भनिरहेका छौँ उपलब्ध कसरी भन्ने चाहिँ अझै पनि त्यो कुरामा चाहिँ अब विशेष गृह मन्त्रालयले पनि ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ र अब आज कार्यक्रममा अब अन्त्यमा समराइज गर्नुपर्दाखेरि चाहिँ विशेष त अहिले लकडाउन अलिकति काठमाडौँमै हेर्ने भने चाहिँ अलिकति खुकुलो भएको हो कि जस्तो अवस्था देखिन्छ तर साथसाथै हामीले ध्यानमा राख्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ कोरोनाको दोस्रो लहरबाट चाहिँ हामी बस्नको लागि चाहिँ सतर्कता अपनाउन चाहिँ एकदमै जरुरी छ अब विशेष त आज हाम्रो कुराकानीबाट चाहिँ बुझ्नुपर्ने कुरा भन्दाखेरि चाहिँ व्यक्ति बिचको जुन दूरी छ त्यो चाहिँ कायम नै राखिराख्नुपर्छ भिडभाडमा र अथवा अन्य कुनै अनावश्यक कामले चाहिँ घरबाट बाहिर निस्किँदाखेरि अझ पनि खतरा नै छ भन्ने कुराहरू चाहिँ मुख्य कुराहरू हो त्यसलाई चाहिँ दर्शकहरूले चाहिँ मनन गरिदिनु पर्यो भनेर चाहिँ अब हामीले कुरा राख्नुपर्ने हुन्छ सुब्रल हामीले कार्यक्रमका विषयमा धेरै सर्वसाधारणको प्रतिक्रियाहरू पनि आएको छ कतिपय हामीले समेट्ने प्रयास गऱ्यौँ कतिपय समयको बावजुद प्रयास समेट्न नसकेको अवस्था पनि छ त्यसकै बीच मिना राणाको एउटा प्रतिक्रिया लिउँ त्यसपछि कार्यक्रम अन्ततिर हामी लागौँला उहाँले यो लकडाउन खोल्ने वा सङ्क्रमण जोखिम कम भएको हो त भन्ने विषयमा पटक्कै छैन खुकुलो बनाउनुपर्छ तर क्षेत्र हेरेर मात्र परीक्षण बढाउनुपर्छ र व्यवस्थित रूपमा नाका सिल गर्नुपर्छ अब बिस्तारै नियमित कार्यतर्फ फर्कने वातावरण सृजना गर्नुपर्छ भनेर उहाँको प्रतिक्रिया थियो अब यो लकडाउन त सल्युसन त होइन अहिलेसम्म चाहिँ जुन लकडाउन भयो त्यसले त धेरै नै राम्रो भएको छ तर लकडाउनै मुख्य सल्युसन त होइन तर जसरी लकडाउन चाहिँ सरकारले यसरी लागू गर्न सक्यो आगामी दिनमा चाहिँ झन् बढी चुनौती छ कि जस्तो चाहिँ देखिन्छ किनभने अब लकडाउन बाहेक चाहिँ अरू सुरक्षाको उपायहरूको लागि चाहिँ जुन चाहिँ सरकारले दिनुपर्ने डिरेक्टिभहरू त्यसको पालना त्यसलाई अब निगमनको कुराहरू त्यो चाहिँ झन् चुनौतीपूर्ण छ कि अब त्यो त आगामी दिनमै देखिएला कुराकानी गर्दा गर्दै हाम्रो समय सकिनै लागिसक्यो त्यही भएर कार्यक्रम क्वारेन्टाइनमा भोलि फेरि पुनः नयाँ विषयका साथ हामी उपस्थित हुने नै छौँ कार्यक्रममा यहाँको सहभागिता लागि यहाँले आफ्नो फेसबुक र ट्विटर मार्फत पनि हामीले राखेका कतिपय सन्देशहरूको विषयमा यहाँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ भोलि फेरि नयाँ विषयका साथ साथी सुप्रल अन्त्यमा जाँदा चाहिँ ट्विटरमा चाहिँ अब @OurKTV हेर्दै गर्नुहोला कार्यक्रमको भोलिको विषय हामी केही बेरमा ट्विटरमा अपडेट गर्नेछौँ फेसबुकमा कान्तिपुर टिभी एचडीमा पनि तपाईँले नयाँ पोस्ट देख्न सक्नुहुनेछ तपाईँका विचारहरू हाम्रो लागि एकदमै महत्त्वपूर्ण छन् तपाईँका ट्विट तपाईँका कमेन्ट हामीलाई पठाउँदै गर्नुहोला नवराज भोलि फेरि उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस् नमस्ते स्टे होम स्टे सेफ